थोरै एकदम थोरै छ, यो धेरै छैन। ल इलेक्ट्रोनेगेटिभिटीमा के हुन्छ भने नि, ल सुन्ने है। ल सुन है, जस्तो के हुन्छ भन्दाखेरि दुईवटा जस्तो हाइड्रोजन र क्लोरिन लिउँ है त। हाइड्रोजन र क्लोरिन यिनीहरूले बोन्ड बनाउँदाखेरि कसरी बोन्ड बनाउँछ अरे? जस्तो हाइड्रोजन र क्लोरिनले म्युचुअल सेयरिङ गर्ने भयो, एउटा इलेक्ट्रोन हाइड्रोजनको, एउटा इलेक्ट्रोन कसको भयो भनेर क्लोरिनको है, म्युचुअल सेयरिङ गर्ने। यो जुन इलेक्ट्रोन छ यसलाई भन्ने गर्छ हामीले सेड पेयर अफ इलेक्ट्रोन। यसैलाई यसरी हेर है त, यो हाइड्रोजन भयो, यो क्लोरिन भयो, एउटा इलेक्ट्रोन हाइड्रोजनको, एउटा इलेक्ट्रोन भनेको कसको? क्लोरिनको। यो जुन इलेक्ट्रोन छ यो भनेको त सेयर्ड पेयर अफ इलेक्ट्रोन हो क्या। हाइड्रोजनको एउटा, क्लोरिनको एउटा। हाइड्रोजनले क्लोरिनको सेयर गर्यो, क्लोरिनले हाइड्रोजनको सेयर गर्छ। यो भनेको सेयर्ड पेयर अफ इलेक्ट्रोन हो। यो भनेको एउटा कोभ्यालेन्ट मलिक्युल होइन, HCl। HCl भनेको एउटा कोभ्यालेन्ट मलिक्युल हो। यो इलेक्ट्रोन भनेको चाहिँ सेयर्ड पेयर अफ इलेक्ट्रोन। अनि सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई बोन्डेड एटमले के गर्छ भने आफूतिर ट्र्याक्ट गर्छ। हाइड्रोजनले आफूतिर ट्र्याक्ट गर्यो, क्लोरिनले के गर्छ? आफूतिर ट्र्याक्ट गर्छ। यसरी सेयर्ड पेयर अफ इलेक्ट्रोन एउटा कोभ्यालेन्ट मलिक्युल छ। कोभ्यालेन्ट मलिक्युलमा सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई बोन्डेड एटम्सहरूले आफूतिर अट्र्याक्ट गर्ने जुन एबिलिटी छ त्यो एबिलिटीलाई भन्ने गर्छ इलेक्ट्रोनेगेटिभिटी। एबिलिटी or tendency of an atom to attract shared pair of electron toward itself in a molecule है। भनेपछि अब हाइड्रोजनले बढी तान्यो भने हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी आयो, क्लोरिनले बढी तान्यो भने क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी आयो। अब कसको हाई कसको लो त्यो त हामीले एकछिन पछि डिटेलमा कुरा गरौँ है। इलेक्ट्रोनेगेटिभिटी भनेको के रहेछ भन्दाखेरि एउटा कोभ्यालेन्ट मलिक्युलमा सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई बोन्डेड एटम्सहरूले यसले आफूतिर ट्र्याक्ट गर्छ, यसले आफूतिर ट्र्याक्ट गर्छ। त्यो सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई बोन्डेड एटम्सहरूले आफूतिर अट्र्याक्ट गर्ने एबिलिटी, टेन्डेन्सी भनेको चाहिँ के हो त? इलेक्ट्रोनेगेटिभिटी हो। त्यसो भए यो इलेक्ट्रोनेगेटिभिटी केमा डिपेन्ड गर्छ भन्ने कुरा आयो। कस्तो एलिमेन्ट्सहरूको इलेक्ट्रोनेगेटिभिटी हाई हुने, कसको इलेक्ट्रोनेगेटिभिटी लो हुने है त, त्यो केमा डिपेन्ड गर्छ हेरौँ। अब दुईवटा हामीले सुरुदेखि पढ्दै आएको छ, त्यो हो एउटा इफेक्टिभ न्युक्लियर चार्ज, अर्को भनेको एटोमिक रेडियस, गुरुमन्त्र है। धेरै पहिलादेखि हामीले पढ्दै आएको कुरो हो यो। इफेक्टिभ न्युक्लियर चार्ज भनेपछि न्युक्लियर अट्र्याक्सन है त। भ्यालेन्स सेलमा न्युक्लियसको अट्र्याक्सन इन्क्रिज भयो भने, भ्यालेन्स सेलमा न्युक्लियर अट्र्याक्सन इन्क्रिज भयो भने इलेक्ट्रोनेगेटिभिटी पनि के हुने भयो त? इन्क्रिज हुन्छ। न्युक्लियर अट्र्याक्सन इन्क्रिज हुनु भनेको इलेक्ट्रोनेगेटिभिटी पनि के हुनु हो? इन्क्रिज हुनु है। अर्को भनेको रेडियससँगको रिलेसन यहाँनिर रेडियससँग इन्भर्सली प्रोपोर्सनल छ। रेडियससँग इन्भर्सली प्रोपोर्सनल भनेपछि यसको मतलब के भयो? जति सानो एटम भयो नि, जति सानो एटम भयो त्यति नै इलेक्ट्रोनेगेटिभिटी के हुने भयो? यहाँनिर हाई हुने भयो। स्मल एटम हाई इलेक्ट्रोनेगेटिभिटी, लार्ज एटम लो इलेक्ट्रोनेगेटिभिटी। ल अब यो दुईटा त हामीले सुरुदेखि पढ्दै आएको कुरा भयो यहाँनिर है त। अब अर्को जुन छ अक्सिडेसन स्टेट भने पनि हुन्छ, चार्ज भने पनि हुन्छ। चार्ज अथवा अक्सिडेसन स्टेटमा पनि इलेक्ट्रोनेगेटिभिटी डिपेन्ड गर्छ। र पहिलो चाहिँ के हो भन्दाखेरि पोजिटिभ चार्ज भनेको पोजिटिभ अक्सिडेसन स्टेट इन्क्रिज भयो भने, पोजिटिभ चार्ज इन्क्रिज भयो भने इलेक्ट्रोनेगेटिभिटी पनि के हुन्छ? यहाँनिर इन्क्रिज हुन्छ भन्छ। इक्जाम्पल हेरौँ है, इक्जाम्पल हेरौँ। यो भयो जस्तो कि आइरन भयो, आइरन 2 प्लस भयो, आइरन 3 प्लस भयो, पोजिटिभ चार्ज त बढ्दै गएको छ। अब यसलाई रेडियससँग कनेक्ट गरौँ है त। पोजिटिभ चार्ज बढ्दै गयो भने रेडियस के हुन्छ ल भन्न त? पोजिटिभ चार्ज इन्क्रिज भयो भने रेडियस के हुन्छ? पोजिटिभ चार्ज इन्क्रिज भयो भने रेडियस के हुन्छ? इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? डिक्रिज हुन्छ हैन। पोजिटिभ चार्ज इन्क्रिज हुनु भनेको रेडियस के हुनु? डिक्रिज हुनु। र रेडियस डिक्रिज भयो भने इलेक्ट्रोनेगेटिभिटी के होला त? भर्खर हामीले कुरा गर्यौं। रेडियस डिक्रिज हुनु भनेको इलेक्ट्रोनेगेटिभिटी के हुने र त रिलेसन एकचोटि यहाँनिर रेडियससँग इलेक्ट्रोनेगेटिभिटीको रिलेसन कस्तो छ? यहाँनिर इन्भर्सली प्रोपोर्सनल छ हैन र। त्यसो ठ्याक्कै त्यही कुरा यहाँनिर गरेको यहाँनिर। ल के हुने भयो यहाँनिर? रेडियस डिक्रिज भनेको इलेक्ट्रोनेगेटिभिटी के हुनु? यहाँनिर इन्क्रिज हुनु है। पोजिटिभ चार्ज इन्क्रिज भयो भने, पोजिटिभ चार्ज इन्क्रिज हुनु भनेको रेडियस डिक्रिज हुनु हो। रेडियस डिक्रिज भयो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? बढ्दै जान्छ। त्यसो भए पोजिटिभ चार्ज बढ्दै गयो भने, पोजिटिभ चार्ज बढ्दै गयो भने इलेक्ट्रोनेगेटिभिटी के हुँदो रहेछ? इन्क्रिज हुँदो रहेछ।
ठिक उल्टो एनायन्सहरुमा एनायनमा उल्टो हुने भयो यहाँनिर नेगेटिभ चार्ज जुन छ यहाँनिर नेगेटिभ चार्ज यदि इन्क्रिज भयो भने नेगेटिभ चार्ज इन्क्रिज भयो भने इलेक्ट्रोनेगेटिभिटी के हुँदो रहेछ डिक्रिज हुँदो रहेछ उल्टो रिलेसन केटायनको थाहा भयो भने त एनायनको उल्टो त्यसै थाहा भइहाल्छ नि हामीलाई हैन र जस्तो यहाँ नेगेटिभ चार्ज बढ्दै गएर यो मोनोभ्यालेन्ट भयो डाइभ्यालेन्ट भयो यो भनेको ट्राइभ्यालेन्ट भयो पोजिटिभ नेगेटिभ चार्ज बढ्दै गयो नेगेटिभ चार्ज बढ्दै गयो भने रेडियस के हुन्छ रेडियस के हुन्छ त रेडियस इन्क्रिज भनेर पढाएको थियौं हामीले रेडियस इन्क्रिज भनेको इलेक्ट्रोनेगेटिभिटी के हुनु पर्यो त इलेक्ट्रोनेगेटिभिटी डिक्रिज हुन्छ है त्यसो भए पोजिटिभ चार्जले इलेक्ट्रोनेगेटिभिटीलाई इन्क्रिज गर्दो रहेछ हैन र नेगेटिभ चार्जले इलेक्ट्रोनेगेटिभिटीलाई के गर्दो रहेछ त डिक्रिज हुँदो रहेछ है ल यो भयो पोजिटिभ चार्जले इलेक्ट्रोनेगेटिभिटीलाई इन्क्रिज गर्छ नेगेटिभ चार्जले इलेक्ट्रोनेगेटिभिटीलाई के गर्छ त डिक्रिज गर्छ है त ल फर्स्ट स्लाइड यो सेकेन्ड स्लाइड है र यो भयो फ्याक्टर्सहरु सो एउटा मेन चाहिँ अब रेडियस र इफेक्टिभ न्युक्लियर चार्ज नै हो कहिलेकाहीँ अब चार्जसँग पनि कनेक्ट गर्न आयो भने चाहिँ हामीले यसरी गर्छौं अक्सिडेसन स्टेटसँग यसको रिलेसन भनेको चाहिँ पोजिटिभ चार्जसँग बढ्दै जाने भयो नेगेटिभ चार्जसँग चाहिँ घट्दै जाने भयो है त ल अब पिरियोडिक भेरिएसनमा जाउँ पिरियोडिक भेरिएसन अब सुरुदेखि यो कुरो रेडियससँग उल्टो भनेको थियौं हामीले हैन एलोङ द पिरियड के हुन्छ त एलोङ द पिरियड लेफ्ट टु राइट इन के हुने भयो लेफ्ट टु राइट गयो भने चाहिँ इन्क्रिज हुने भयो टप टु बटम के हुने भयो भन्दाखेरि डिक्रिज हुने भयो टप टु बटम डिक्रिज हुने भयो त्यसो भए पिरियोडिक टेबलमा अनि एउटा सिम्पल एक्सेप्सन है त रेडियसमा कुनै एक्सेप्सन थिएन हेर त्यस्तै इलेक्ट्रोनेगेटिभिटीमा पनि एक्सेप्सन छैन एउटा सिम्पल सानो एउटा एक्सेप्सन के हो भन्दाखेरि एउटा सानो एक्सेप्सन छ नोबल ग्यासेसहरु जुन छ यहाँनिर त्यसको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ भन्दाखेरि 0 बस यति एउटा एक्सेप्सन हो भन्नाले नोबल ग्यासेसहरुको रुल अनुसार त हाइएस्ट हुनुपर्ने हो नि त हैन लेफ्ट टु राइट इन्क्रिज भने लेफ्ट टु राइट इन्क्रिज भन्दैछ हामीले यहाँनिर लेफ्ट टु राइट इन्क्रिज भनेपछि त यहाँनिर जुन एलिमेन्ट छ त्यसको सबैभन्दा के हुनु पर्यो भन्दाखेरि लोएस्ट हुनु पर्यो र यहाँनिर जुन एलिमेन्ट छ त्यसको के हुनु पर्यो भन्दाखेरि हाईएस्ट हुनु पर्ने हो रुल अनुसार त्यही हुनु पर्ने हो तर यसो भएन यहाँनिर है नभएपछि नोबल ग्यासेसको चाहिँ हाईएस्ट हुनु पर्ने ठाउँमा नोबल ग्यासेसको के हुँदैछ यहाँनिर 0 हुँदैछ एउटा सिम्पल एक्सेप्सन यो भयो यहाँनिर है अब यहाँनिर छ एक्सेप्सन भयो त्यसमा हाईएस्ट इलेक्ट्रोनेगेटिभिटी कसको हुने भयो त यहाँनिर हाईएस्ट इलेक्ट्रोनेगेटिभिटी कसको हुने भयो भन्दाखेरि हाईएस्ट इलेक्ट्रोनेगेटिभिटी कसको पिरियोडिक टेबलमा सबैभन्दा हाईएस्ट इलेक्ट्रोनेगेटिभिटी हुन्छ यहाँनिर हेलोजन्सहरुको है हेलोजनमा पनि कसको हाईएस्ट भन्यो भने कसको हुने भयो यहाँनिर फ्लोरिनको हाईएस्ट हुने भयो हैन सबभन्दा लोएस्ट भन्यो भने लोएस्ट सबैभन्दा लोएस्ट इलेक्ट्रोनेगेटिभिटी नोबल ग्यासेसको ठीक छ नोबल ग्यासेसहरुको नोबल ग्यासेस फेरि सबै 0 हो नोबल ग्यासेसमा कुन हाई कुन लो भन्ने हुँदैन आफ्टर नोबल ग्यासेस कसको भने हामीले यहाँनिर अल्काली मेटल्सहरुको है अल्काली मेटल्समा कहाँ लिथियम हुन्छ हौ लोएस्ट टप टु बटम भनेको डिक्रिज हैन टप टु बटम डिक्रिज भनेपछि त सबभन्दा लोएस्ट त यहाँनिर हुने भयो नि हैन अल्काली मेटल र सबभन्दा लोएस्ट कसको हुन्छ यहाँनिर सिजियमको है हाईएस्ट हेलोजन्सहरुको लोएस्ट अल्काली मेटल्सहरुको ल यो भयो पिरियोडिक भेरिएसन ल अब एक दुईटा अब तिमीलाई यहाँ पनि सोध्ने क्वेशन त त्यही नै हो which is correct order of electronegativity which one has highest electronegativity which one has lowest electronegativity सोध्ने त त्यही नै हो ल त्यसो यहाँनिर गरौँ है त यहाँनिर यो सेकेन्ड पिरियडका एलिमेन्टहरु भयो त कार्बन छ अक्सिजन छ फ्लोरिन छ नियोन छ लेफ्ट टु राइट मुभ गर्यो भने इलेक्ट्रोनेगेटिभिटी के हुन्छ भन्दाखेरि इन्क्रिज हुन्छ हो लेफ्ट टु राइट त इन्क्रिज हो यहाँनिर ल यो अर्डरमा मैले गर्दैछु यहाँनिर है लेफ्ट टु राइट इन्क्रिज भनेपछि यहाँ यसरी इन्क्रिज हुँदै जाने त हो नि यसरी इन्क्रिज हुँदै तर यो जुन छ यहाँनिर यो भनेको त नोबल ग्यास हो नोबल ग्यास हो भने सबैभन्दा लोएस्ट कसको यहाँनिर नोबल ग्यासको 0 भयो अनि अब सबैभन्दा लोएस्ट कसको त भन त नियोन त त्यस एक्सेप्सन भइहाल्यो हैन है अब लोएस्ट भन लोएस्ट यसमा कार्बन अक्सिजन फ्लोरिनमा सबभन्दा लोएस्ट कसको हुने भयो यहाँनिर कार्बन कहाँ अक्सिजन हुन्छ हौ
कार्बन कार्बन है कार्बन कार्बन पछि कसको पालो आयो यहाँनिर अक्सिजनको अक्सिजन पछि कसको पालो आयो भन्दाखेरि फ्लोरिनको है यो करेक्ट अर्डर भयो यहाँनिर सबैभन्दा लोएस्ट भयो यहाँनिर न्युन सबैभन्दा हाइएस्ट के भयो यहाँनिर भन्दाखेरि फ्लोरिन हो यसलाई यस्तो अर्डरमा गरौँ है त डिक्रिजिङ अर्डर चाहिँ अब लिथियम सोडियम म्याग्नेसियम क्याल्सियम अब यिनीहरूलाई हामीले करेक्ट अर्डरमा एरेन्ज गर्नु छ हाइएस्ट लोएस्ट फाइन्ड आउट गर्नु छ भने पहिला यसलाई एरेन्ज गर्ने जसरी हामीले रेडियसमा गर्दै आएको थियो नि रेडियस र रेडियसमा इलेक्ट्रोन एफिनिटीमा आयोनाइजेसन एनर्जीमा मैले सेकेन्ड पिरियडको सबै लेख्ने गर्थेँ थर्ड पिरियडको सबै लेख्ने गर्थेँ तिमीले त्यति प्र्याक्टिस गरिसकेपछि अब सबै लेखिराख्नु चाहिँ पर्दैन है अब सिम्पली के गर्नु पर्यो भन्दाखेरि जुन जुन एलिमेन्ट छ त्यतिलाई मात्रै एरेन्ज गर है त लिथियम भयो लिथियमको तल के हुन्छ सोडियम पिरियोडिक टेबल अनुसार एरेन्ज गर्ने है सोडियम म्याग्नेसियम कहाँनिर हुन्छ भन्दाखेरि यहाँनिर यतापट्टि है म्याग्नेसियम क्याल्सियम कहाँनिर छ भन्दाखेरि यहाँनिर छ म्याग्नेसियमको तल छ पिरियोडिक टेबल अनुसार के गर्नु पर्यो भन्दाखेरि यसलाई एरेन्ज गर्नु पर्यो अब यसमा हेर टप टु बटम आयो भने के हुने भयो त डिक्रिज टप टु बटम त डिक्रिज हो टप टु बटम डिक्रिज भनेपछि सबैभन्दा के हुने भयो त लोएस्ट यो सबैभन्दा के हुने भयो लोएस्ट यो सबैभन्दा के हुने भयो त यो सबैभन्दा के हुने भयो त हाइएस्ट लेफ्ट टु राइट के भनेको छ भन्दाखेरि इन्क्रिज भनेको छ हो भने यति चारवटामा सबैभन्दा हाइएस्ट कसको हुने भयो भन्दाखेरि सबभन्दा हाइएस्ट कसको छ यहाँनिर लिथियमको हो सबभन्दा हाइएस्ट लिथियमको त्यसपछि नेक्स्ट हाइएस्ट भन त्यसपछि आउँछ यहाँनिर म्याग्नेसियम हो त्यसपछि आयो यहाँनिर म्याग्नेसियम त्यसपछि म्याग्नेसियम पछि के भयो यहाँनिर सोडियम सोडियम पछि के आयो भन्दाखेरि क्याल्सियम है त क्याल्सियम आयो है त यो भयो ल अब नम्बर 3 मा जाउँ है यो अक्सिजन त्यसपछि यहाँनिर फ्लोरिन त्यसपछि क्लोरिन त्यसपछि के भयो यहाँनिर ब्रोमिन है त त्यसमा करेक्ट अर्डर हामीलाई चाहियो ल यो नम्बर 3 मा अक्सिजन अब यहाँ पनि त्यही नै हो टप टु बटम के हुने भयो यहाँनिर टप टु बटम त डिक्रिज हो टप टु बटम डिक्रिज भनेपछि सबैभन्दा लोएस्ट कसको हुने भयो यहाँनिर ब्रोमिनको लोएस्टबाटै सुरु गरौँ न त ल सबभन्दा लोएस्ट कसको भन्दाखेरि यहाँनिर ब्रोमिनको है त्यसपछि ब्रोमिन पछि कसको पालो आयो क्लोरिनको इन्क्रिजिङ अर्डरमा जाँदैछौँ है हामी ब्रोमिन भन्दा क्लोरिनको हाई हुने भयो क्लोरिनको हाई त्यसपछि क्लोरिन पछि कसको पालो त क्लोरिन पछि कसको पालो भन्दाखेरि लेफ्ट टु राइट त इन्क्रिज हुन्छ यसरी यहाँनिर अक्सिजनको चाहिँ लो हुन्छ अक्सिजनको लो हुन्छ फ्लोरिनको के हुने भयो यहाँनिर हाइएस्ट हुने भयो है यो हो यहाँनिर करेक्टर ब्रोमिन क्लोरिन अक्सिजन फ्लोरिन त्यसमा मेन कुरा के हो भने लेफ्ट टु राइट इन्क्रिज टप टु बटम डिक्रिज लेफ्ट टु राइट इन्क्रिज टप टु बटम के हो डिक्रिज एउटै एक्सेप्सन भनेको नोबल ग्यासेस हो हैन नोबल ग्यासेस आयो भने सबभन्दा के हुन्छ लोएस्टमा आउने भयो नोबल ग्यासेस सबैभन्दा केमा हुन्छ लोएस्टमा हुन्छ है बाँकी भनेको त लेफ्ट टु राइट इन्क्रिज टप टु बटम के हो त डिक्रिज है ल इलेक्ट्रोनेगेटिभिटीमा यति हो अब एकचोटि प्र्याक्टिस गर्नु पर्यो मेन कुरा तिमीले रेडियस होस् आयोनाइजेसन एनर्जी होस् इलेक्ट्रोन एफिनिटी होस् हैन जुनसुकै भए पनि तिमीहरूले यो गर्ने भनेको चाहिँ यो लेफ्ट टु राइट र टप टु बटम बुझियो भने चाहिँ सबै कुरा बुझिन्छ यहाँनिर है को रहेछ यो मान्छे भन्दाखेरि सूरज अधिकारी अग्रहरि रहेछ यसो नबुझ्ने कुरा के छ हौ लेफ्ट टु राइट र टप टु बटम त गरिरहेछ नि एक्सेप्सन त कुनै सधैँ छैन हैन एक्सेप्सन नभएपछि यहाँनिर हेर त नम्बर 2 यहाँनिर छ नम्बर 2 यहाँनिर छ लिथियम यो भयो सोडियम भयो पहिला एलिमेन्ट्सहरुलाई पिरियोडिक टेबल अनुसार एरेन्ज गर्ने पिरियोडिक टेबल अनुसार एरेन्ज गर्नु पर्यो पहिला लिथियमको तल के छ सोडियम छ सोडियमको यतापट्टि म्याग्नेसियम छ यहाँनिर क्याल्सियम भयो टप टु बटम मैले के भने भन्दाखेरि डिक्रिज भने हैन लेफ्ट टु राइट भनेको के भयो यहाँनिर इन्क्रिज भने यहाँनिर पिरियोडिक भेरिएसन यही हो है जुन सबभन्दा बटममा छ त्यो सबभन्दा के हुने भयो लोएस्ट टप टु बटम त डिक्रिज हैन र जति तल आए डिक्रिज हुँदै जान्छ भने क्याल्सियमको सबैभन्दा के हुने भयो त लोएस्ट हुने भयो हो लिथियम सबभन्दा टपमा छ के हुने भयो हाईएस्ट हुने भयो लिथियमको सबभन्दा हाईएस्ट लिथियमको सबभन्दा हाईएस्ट भयो अब तल आयो भने त डिक्रिज हुन्छ नि त यहाँनिर डिक्रिज भनेपछि अब लिथियम भयो यहाँनिर अब यहाँनिर हामीले हाई लो या सबभन्दा हाईएस्ट पछि यहाँनिर डिक्रिजिङ अर्डरमा हामी के गर्दैछौँ भन्दाखेरि एरेन्ज गर्दैछौँ हो डिक्रिजिङ अर्डर भनेपछि अब टप टु बटम आउँदैछ नि त यहाँनिर दुईटामा कुन हाई भन्दाखेरि म्याग्नेसियम हाई सोडियम लो
यहाँ साइन हेर नि, यहाँ साइन म्याग्नेसियम हाई छ, यहाँनिर सोडियम लो छ हो। त्यसपछि सबैभन्दा लोएस्ट भनेको कसको भयो, यहाँनिर क्याल्सियमको भयो। यहाँनिर हामीले एलिमेन्ट्सहरूलाई पहिला के गर्नु पर्यो, एरेन्ज गर्नु पर्यो है। एरेन्ज गरिसकेपछि अनि के गर्नुपर्छ भन्दाखेरि टप टु बटम र लेफ्ट टु राइटको पिरियोडिक भेरिएसन युज गर्ने। यहाँ पनि त्यस थर्ड नम्बरमा त्यही गरेँ मैले, यहाँ थर्ड नम्बर यहाँनिर छ है। अक्सिजन छ, फ्लोरिन छ, क्लोरिन छ, ब्रोमिन छ। टप टु बटम के हो भन्दाखेरि डिक्रिज हो। सबैभन्दा लोएस्ट के हुने भयो त, ब्रोमिन। त्यसपछि के हुने भयो यहाँनिर, क्लोरिन। क्लोरिन पछि यहाँनिर र माथि यहाँनिर कुन हाई कुन लो भन्दाखेरि अक्सिजन लो छ, फ्लोरिन यहाँनिर हाई भयो यहाँनिर। त्यही त गरेको छ, ब्रोमिन त्यसपछि क्लोरिन, अक्सिजन पछि के भयो यहाँनिर, फ्लोरिन भयो है। ल यो भयो इलेक्ट्रोनेगेटिभिटी। पिरियोडिक टेबल चाहिँ यति नै हो है। इलेक्ट्रोनेगेटिभिटी समय हामीले कुरा गर्यौँ यहाँनिर है त। ल कुरा बुझ्या हो। लास्ट स्लाइड यही छ, त्यही त हो त लास्ट स्लाइड। एमसीक्यू त यही त, एमसीक्यू नै गरेर होइन हामीले के गरेको, हामीले यो जुन एरेन्ज गर्दैछौँ हामीले त एमसीक्यू नै गरेको होइन त। तिमीलाई सोध्ने क्वेसन 4वटा अप्सन हुन्छ, मैले 4वटा अप्सन दिइनँ, त्यति त हो कुरो यहाँनिर है। तिमीलाई सोध्ने क्वेसन यही त हो नि, यसमा व्हिच हैज हाइस्ट इलेक्ट्रोनेगेटिभिटी, लोएस्ट इलेक्ट्रोनेगेटिभिटी, करेक्ट अर्डर अफ इलेक्ट्रोनेगेटिभिटी सोध्ने त्यही त हो नि है। ल यो कुरा गरौँ है। ल अब त्यसो भए अब आइएलएस यो पिरियोडिक टेबल सिध्यो है। पिरियोडिक टेबल यति हो। ल योभन्दा अगाडिको स्लाइड यहाँनिर छ। ल ल ल मैले मेटल सुरु गर्छु है। अब यति त हो नि हौ। यो पढि सुरुमै पढिसकेको छु, हाइड्रोजन, हिलियम, लिथियम। तिमीहरू क्लासमा एब्सेन्ट हुने होइन, यो 10 चोटि गरिसकेको छु, हाइड्रोजन, हिलियम, लिथियम सबै। फर्स्ट स्लाइड यही हो आजको फर्स्ट स्लाइड यही हो। यो सेकेन्ड स्लाइड हो। यो सेकेन्ड स्लाइड हो। यो भने थर्ड स्लाइड हो। यो भने लास्ट स्लाइड हो। होमोजेनस फ्यामिली भने जिंक, क्याडमियम र मर्करी हो। हाइएस्ट टेन्डेन्सी टु फर्म केटायन भनेको, हाइएस्ट टेन्डेन्सी टु फर्म केटायन भनेको त्यो हो जसको आयोनाइजेसन इनर्जी लो हुन्छ। आयोनाइजेसन इनर्जी लो भनेको हाइएस्ट टेन्डेन्सी टु फर्म केटायन हो क्या है। अघि एउटाले अघिदेखि इन्सिजन इनर्जी लेखै छ। इन्सिजन इनर्जी हो कि आयोनाइजेसन इनर्जी हो? ल मेटल सुरु गरौँ है। अब इलेक्ट्रोपोजिटिभ भनेको इन्सिजन छ, त्यति त थाहा होला नि। पिरियोडिक टेबलमा इन्सिजन हुँदैन, आयोनाइजेसन इनर्जी हुन्छ। त्यहाँनिर के भन्दाखेरि प्रिन्ट मिस्टेक भयो होला होइन। इन्सिजन होइन, आयोनाइजेसन इनर्जी हो। ल नन मेटल मेरो भागमा छैन।
BKY सरले हो नन मेटल चाहिँ है। ल ल हामी मेटल सुरु गर्दैछौँ है। इलेक्ट्रोपोजिटिभिटी भनेको इलेक्ट्रोनेगेटिभिटीको उल्टो नि। इलेक्ट्रोनेगेटिभिटीमा के हुन्छ, इलेक्ट्रोन अट्र्याक्ट गर्ने, इलेक्ट्रोपोजिटिभ भनेको इलेक्ट्रोनलाई लस गर्ने हो। इलेक्ट्रोपोजिटिभ प्रोपर्टी भनेको इलेक्ट्रोनेगेटिभ उल्टो भन्ने सम्झिँदा भइहाल्यो नि है। इलेक्ट्रोनेगेटिभिटीको उल्टो भनेको इलेक्ट्रोपोजिटिभ क्यारेक्टर नि। ल मैले मेटल सुरु गरेँ है। अब ल मेटलमा हामीले पहिला के गर्नु पर्यो भन्दाखेरि केही टर्म्सहरू पहिला जान्नु पर्यो है। केही टर्म्सहरू भनेपछि अब यहाँबाट हामी सुरु गर्दैछौँ। मेटलको कुरा यहाँ पनि आएर अलिकति थोरै। मेटल भनेपछि यो खासै अब यो जुन छ नि यहाँनिर पहिला मैले मेटल भनेपछि सिम्पली के हो भन्दाखेरि कुनै पनि एलिमेन्टले हैन इलेक्ट्रोन लस गर्न सक्छ हैन, केटायन बनाउन सक्छ भने त्यसलाई हामी के भन्ने गर्छ भन्दाखेरि मेटालिक प्रोपर्टी भन्ने गर्छ है। अब यो चाहिँ केमिकल प्रोपर्टी हो, इलेक्ट्रोन लस गर्ने प्रोपर्टी। फिजिकल प्रोपर्टी भनेको हार्ड हुन्छ, माइलेबल हुन्छ, डक्टाइल, गुड कन्डक्टर, गुड रिड्युसिङ प्रोपर्टी, मेटालिक लसर, हाई डेन्सिटी, हाई मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट हैन। यो कुरा चाहिँ खासै अब तिमीहरूले त्यति इम्पोर्टेन्ट कुरा भने पनि अब मेटल भनेपछि अब इलेक्ट्रोन लस गर्ने टेन्डेन्सी हो, केमिकल प्रोपर्टी भयो, बाँकी भनेको फिजिकल प्रोपर्टी भयो। यो कुराहरू खासै होइन, मेन अब बल्कतिर जाउँ हामी यहाँनिर है। ल यहाँबाट हामी सुरु गर्दैछौँ। अब तिमीहरूलाई यो मेटलको इनअर्ग्यानिक केमिस्ट्रीबाट भनेको टोटल भनेको 14 मार्क्सको सोध्ने गर्छ है। इनअर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ 14 मार्क्स। इनअर्ग्यानिक केमिस्ट्री भनेको मेटल र नन मेटल है। मेटल र नन मेटल छ नि, मेटल र नन मेटलबाट टोटल सोध्ने भनेको चाहिँ 14 मार्क्सको। अब मेटलबाट यति, नन मेटलबाट यति भने चाहिँ ठ्याक्कै चाहिँ भन्न मिलेन होइन। टोटल भनेको 14 मार्क्स है। ल हामी अगाडि फटाफट सुरु गरौँ है त। ल त्यसो भए अब मेटलमा सबभन्दा पहिला हामी सुरु गर्दैछौँ केबाट भन्दाखेरि मिनरल भने के हो, ओर भने के हो, त्यहाँबाट पहिला सुरु गरौँ है। मिनरल्स भनेपछि नेचुरली एभाइलेबल कम्पाउन्ड हुनु पर्यो पहिलो कुरा। नेचुरली अभाइलेबल कम्पाउन्ड भनेपछि कम्पाउन्ड भए पनि हुन्छ, मेटल भए पनि हुन्छ है। नेचुरली अभाइलेबल मेटल और मेटलका कम्पाउन्ड्सहरूलाई हामी के भन्छौँ भन्दाखेरि मिनरल्स भन्ने गर्छौँ है। फेरि नेचुरली सिन्थेटिक भयो भने त्यसलाई फेरि मिनरल्स भन्न मिलेन। नेचुरली अभाइलेबल हुनु पर्यो, जुन चाहिँ अर्थको क्रस्टमा भेटिन्छ है। नेचुरली अभाइलेबल मेटल और मेटलका कम्पाउन्ड्सहरूलाई के भन्ने भन्दाखेरि मिनरल्स भन्ने। ठिक छ। अब यही मिनरल्समा फेरि ओर हुन्छ यहाँनिर। त्यसो नेचुरली अभाइलेबल कुनै कम्पाउन्ड छ त्यसमा कुनै न कुनै मेटल त हुनै पर्यो। मेटल छैन भने त्यसलाई मिनरल्स भन्ने कुरै आउँदैन यहाँनिर। अब यो नेचुरली अभाइलेबल कम्पाउन्ड जसमा मेटल छ हैन, छ भने त्यो मिनरल भयो। अब त्यो मिनरलबाट यो मेटललाई, जुन मेटल छ नि मिनरलमा, त्यो मेटललाई यदि तिमीले कन्भेनियन्टली र इकोनोमिकली एक्सट्र्याक्ट गर्न सक्छौ भने त्यो मिनरललाई अब हामीले के भन्न मिल्यो यहाँनिर, ओर भन्न मिल्यो। मिनरल भनेपछि त्यो मेटल हुनैपर्छ, मेटलको कम्पाउन्ड भयो। र मिनरलमा जुन मेटल छ नि यहाँनिर, त्यो मेटललाई तिमीले इजिली है, इजिली र इकोनोमिकली, कन्भेनियन्टली र इकोनोमिकली त्यहाँबाट एक्सट्र्याक्ट गर्न मिल्छ भने त्यसलाई हामी के भन्छौँ यहाँनिर, ओर भन्ने गर्छौँ। मिनरल र ओरमा सिम्पली कुरा के भयो भन्दाखेरि कुनै पनि मिनरल होस् है, कुनै पनि मिनरल होस्, मिनरल भन्ने बित्तिकै त्यसमा के हुनु पर्यो यहाँनिर, फेरि भन्दैछु यहाँनिर मेटल हुनै पर्यो। मेटल हुनु पर्यो, मेटलको कम्पाउन्ड हो यो। मेटलका कम्पाउन्डहरू जुन चाहिँ नेचुरली एभाइलेबल छ त्यो मिनरल हुने भए र त्यो मिनरलबाट तिमीले मेटललाई यदि यहाँनिर एक्सट्र्याक्ट गर्न सक्छौ भने यही मिनरललाई अब हामी के भनिदिन्छौँ यहाँनिर, ओर भनिदिन्छौँ यहाँनिर है त। यसको इक्जाम्पल हेरौँ अनि कुरा बुझिन्छ यहाँनिर। 3टा इक्जाम्पल छ। यसमा अल्मुनियम छ र यहाँनिर अल्मुनियम छ, नेचुरली अभाइलेबल कम्पाउन्ड हो। यो भनेको मिनरल हो जसको नाम के हो भन्दाखेरि बक्साइट हो। अब यो Al2O3.3H2 छ यहाँनिर। अल्मुनियम छ भनेपछि मिनरल त भइ नै हाल्यो यहाँनिर, मिनरल हो। र यसबाट अल्मुनियमलाई इजिली भनेको कन्भेनियन्टली र इकोनोमिकली एक्सट्र्याक्ट गर्न मिल्छ। र यहाँबाट अल्मुनियम एक्सट्र्याक्ट गर्न मिल्छ, त्यही भएर यसलाई हामी के पनि भन्ने गर्छौँ यहाँनिर, ओर पनि भन्ने गर्छौँ हो। मिनरल त हो नै, अल्मुनियमलाई यहाँबाट एक्सट्र्याक्ट गर्न मिल्छ, अल्मुनियमलाई एक्सट्र्याक्ट गर्न मिल्छ भनेपछि मिनरल पनि हो, ओर पनि हो। यहाँनिर हेर, क्लेमा पनि यहाँनिर अल्मुनियम छ। अल्मुनियम छ भनेपछि मिनरल त भइ नै हाल्यो। कुनै पनि कम्पाउन्ड नेचुरली अभाइलेबल कम्पाउन्ड जसमा मेटल हुन्छ त्यसलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि कस्तो H2 हो,
H2 पनि मिनरल हुन्छ त कहीँ मेटल छ त्यसमा त्यो H2 भनेको त कम्बाइन्ड फर्म आएको मेन कुरा हामीले एल्युमिनियम भनेको मेटलसँग रिलेसन मात्रै छ हामीले यहाँनिर है प्लस यहाँ पनि एल्युमिनियम छ भनेपछि मेटल छ भनेपछि मिनरल हो तर यो कम्पाउन्डबाट एल्युमिनियमको एक्सट्र्याक्सन पोसिबल हुँदैन है यहाँबाट तिमीले एल्युमिनियमलाई एक्सट्र्याक्ट गर्यो भने सजिलो हुँदैन हाइली कम्प्लिकेटेड छ यो भनेको इकोनोमिक पनि हुँदैन एल्युमिनियमको एक्सट्र्याक्सन यहाँबाट पोसिबल नभएपछि मिनरल चाहिँ हो तर यो के होइन भन्दाखेरि दिस इज नट एन ओर यो भनेको चाहिँ ओर होइन मिनरल हो ओर होइन किन ओर होइन यो कम्पाउन्ड जुन चाहिँ यहाँनिर मेटल छ मेटल भएपछि मिनरल भइ नै हाल्यो तर यो मिनरलबाट एल्युमिनियमको एक्सट्र्याक्सन चाहिँ इकोनोमिक हुँदैन नभएपछि क्लेलाई हामीले मिनरल भन्न त पायो तर के भन्न पाएन भन्दाखेरि ओर भन्न पाएन है अर्को एउटा एक्जाम्पल हेर कपर पाइरेट छ यहाँनिर कपर पनि छ आइरन पनि छ दुईटै छ त्यसो यो भनेको त मिनरल त भइ नै हाल्यो यहाँनिर कपरको लागि पनि मिनरल हो आइरनको लागि पनि मिनरल हो मिनरल त दुईटैको लागि हो तर ओर कसको लागि भन्ने कुरा भयो क्या यहाँनिर यो कम्पाउन्डबाट है यो कम्पाउन्डबाट कपरलाई चाहिँ एक्सट्र्याक्ट गर्न मिल्छ कपरलाई एक्सट्र्याक्ट गर्न मिल्छ भनेपछि कपरको लागि ओर भयो तर यहीँबाट तिमीले आइरनलाई एक्सट्र्याक्ट गर्न गयो भने आइरनलाई चाहिँ एक्सट्र्याक्ट गर्न मिल्दैन आइरनलाई एक्सट्र्याक्ट गर्न मिल्दैन भनेको चाहिँ आइरनको एक्सट्र्याक्सन चाहिँ के हुन्छ इकोनोमिक हुँदैन कन्भेनियन्ट हुँदैन थोरै मात्रै आइरन निस्किन्छ क्या यहाँबाट हो आइरनको लागि चाहिँ के भयो भन्दाखेरि यो मिनरल भयो है आइरनको लागि के भयो यहाँनिर मिनरल भयो ओर र मिनरलमा सिम्पली अघिदेखि मैले त्यही बुझाइरहेको छु यहाँनिर मिनरल भनेपछि नेचुरल एभाइलेबल कम्पाउन्ड जसमा के हुन्छ मेटल हुन्छ र यसमा जुन मेटल छ यहाँनिर त्यो मेटललाई तिमीले एक्सट्र्याक्ट गर्न सक्छौ भने ओर हो यदि मेटललाई एक्सट्र्याक्ट गर्न सकिँदैन भनेपछि मात्रै मिनरल हो मिनरल मात्रै हुने भयो यहाँनिर है भनेपछि मिनरल मात्र ओर भन्न मिलेन यहाँनिर यस्तो मिनरल जसबाट मेटललाई कन्भेनियन्टली र इकोनोमिकली एक्सट्र्याक्ट गर्न मिल्छ त्यसलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि ओर भन्ने गर्छौँ बक्साइट भनेको के हो त एल्युमिनियमको लागि ओर हो किनभने मिनरल पनि हो ओर पनि हो एल्युमिनियमलाई एक्सट्र्याक्ट गर्न मिल्यो क्ले भनेको मिनरल हो तर ओर होइन किनभने यहाँबाट एल्युमिनियमलाई निकाल्न मिल्दैन कपर पाइराइट भनेको कपरको लागि चाहिँ ओर हो तर आइरनको लागि चाहिँ के हो यहाँनिर मिनरल हो मतलब कपर पाइराइटबाट कपरलाई चाहिँ निकाल्न मिल्यो तर कसलाई निकाल्न मिलेन यहाँबाट आइरनलाई एक्सट्र्याक्ट गर्न मिल्दैन है यो भनेको ओर र मिनरलको कुरा भयो यहाँनिर है ल अब अगाडि बढौँ है फेरि के टर्म्सहरुकै कुरा गर्दैछौँ हामी यहाँनिर यो जुन हामीले पार्ट पढ्दैछौँ नि मेटलर्जीमा यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो है यो तिमीहरूले फेरि राम्रोसँग बुझेन भने सधैँ प्रब्लम भइरहेको छ सधैँ कन्फ्युजन भइरहेको छ यहाँनिर है त्यो कुरा चाहिँ राम्रोसँग बुझिराख्ने है त मेन मेटलमा तिमीले यति हो मेटल साइन्स प्रिन्सिपल अफ मेटलर्जी राम्रोसँग बुझ्यो भने बाँकी तिमीलाई सबै सजिलो हुन्छ है राम्रोसँग बुझ्दै जाने ल बुझाउने कुरा नै यसमै थियो बाँकी भनेको त उही मेटलर्जीमा गइसकेपछि त रट्ने घोक्ने कुराहरू बढी हुन्छन् है मेटलर्जीको पार्टमा बुझ्ने कुरा भनेको चाहिँ यति मात्रै हो यति भनेको चाहिँ यहाँ पढ्दैछु मैले यहाँनिर प्रिन्सिपल अफ मेटलर्जी त्यही नै सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो है ल म्याट्रिक्स भन्छ गङ एन्ड म्याट्रिक्स गङ र म्याट्रिक्स भनेको जुन ओर हुन्छ नि यहाँनिर त्यो ओरमा जुन इम्प्युरिटिजहरू हुन्छ यहाँनिर हो त्यो इम्प्युरिटिजहरूलाई हामीले के भन्ने गर्छ यहाँनिर गङ अर मैट्रिक्स भन्ने गर्छौं जस्तो त्यसमा स्यान्ड होला त्यसमा सोइल होला स्टोन होला हैन युजली सिलिकेट्सहरु हुन्छ यहाँनिर ओर हुन्छ यहाँनिर ओरमा जुन इम्प्युरिटिजहरु हुने गर्छ त्यसलाई हामीले के भन्ने गर्छ गङ पहिलो कुरा अब त्यो इम्प्युरिटिजहरुलाई रिमुभ गर्नु पर्यो इम्प्युरिटिजलाई रिमुभ गर्नलाई हामीले एउटा केमिकल सब्स्टान्स हाल्ने गर्छ त्यसलाई के भन्ने गर्छ भन्दाखेरि यहाँनिर फ्लक्स भन्ने गर्छ है त्यो फ्लक्सले के गर्छ भन्दाखेरि त्यो फ्लक्सले के गर्छ यहाँनिर इम्प्युरिटिजसँग रिएक्सन गर्छ रिएक्सन गरेर त्यसलाई रिमुभ गर्छ अनि के को फर्ममा भन्दाखेरि यहाँनिर स्ल्यागको फर्ममा के गर्ने भयो यहाँ रिमुभ गर्ने भयो है त्यसो भए इम्प्युरिटिजहरुलाई रिमुभ गर्नलाई जुन हामीले केमिकल सब्स्टान्स त्यहाँनिर हाल्ने गर्छ त्यो भनेको फ्लक्स हो त्यसो के हुँदो रहेछ भन्दाखेरि फ्लक्सले केसँग रिएक्सन गर्छ यहाँनिर इम्प्युरिटीसँग रिएक्सन गर्छ र इम्प्युरिटीसँग रिएक्सन गरे जुन सब्स्टान्स बन्छ त्यो के हो यहाँनिर स्ल्याग त्यसो फ्लक्सले के गर्छ भन्दाखेरि जुन फ्लक्स छ यहाँनिर त्यो फ्लक्सले
यो जुन यहाँनिर जुन के अरे इम्प्युरिटिजहरु छ यहाँनिर त्यो इम्प्युरिटिजहरुसँग रियाक्सन गर्छ अनि रियाक्सन गरेर के बनाउँदो रहेछ यहाँनिर स्ल्याग बनाउँदो रहेछ अनि यो स्ल्याग के हुन्छ भन्दाखेरि स्ल्याग जस्तो कि यहाँ इम्प्युरिटीहरु थियो हैन त्यसले माथिबाट के हाल्यो यहाँनिर भन्दाखेरि फ्लक्स हाल्यो माथिबाट र फ्लक्सले के गर्छ भन्दाखेरि यहाँ इम्प्युरिटीसँग रियाक्सन गर्छ अनि रियाक्सन गरी यहाँनिर के बनाइदिन्छ यहाँनिर स्ल्याग बनाइदिन्छ यो स्ल्याग भनेको मोल्टन मेटल माथि फ्लोट हुन्छ र फ्लोट भयो भने बाहिर यसलाई हामी के गर्दिन्छ यहाँनिर त्यो स्ल्यागलाई बाहिर के गर्दिन्छ यहाँनिर फाल्दिन्छौँ यहाँनिर त्यो स्ल्याग भनेको चाहिँ के हुन्छ लाइटर हुन्छ मोल्टन मेटल माथि फ्लोट हुन्छ र त्यसलाई हामी के गर्दिन्छौँ भन्दाखेरि फाल्दिन्छौँ हो त्यो तीनटा टर्म आयो इम्प्युरिटिजहरुलाई के भन्ने गमको म्याट्रिक्स भन्ने इम्प्युरिटीलाई रिमुभ गर्नलाई जुन केमिकल सब्स्टेन्स हाल्ने गर्छौं त्यसलाई के भन्ने फ्लक्स भन्ने इम्प्युरिटीले फ्लक्ससँग रियाक्सन गरेर जुन केमिकल सब्स्टेन्स बन्छ त्यसलाई हामीले के भन्ने स्ल्याग बनाउने स्ल्याग मोल्टन मेटल माथि के हुन्छ फ्लोट हुन्छ र त्यसलाई हामी बाहिर के गर्दिन्छौं यहाँनिर फाल्दिन्छौं यसलाई हामी के गर्दिन्छौं भन्दाखेरि रिमुभ गर्दिन्छौं है त यो तीनटा टर्म भयो पहिलो कुरा त्यसपछि अब अर्कोमा जाउँ यहाँनिर फ्लक्स त फ्लक्स यहाँनिर त्यो फ्लक्स त हामीले हाल्छौं त्यो फ्लक्सले के गर्छ भन्दाखेरि इम्प्युरिटीसँग रियाक्सन गरेर के बनाउँछ यहाँनिर स्ल्याग बनाउँछ त्यसैले कस्तो फ्लक्स हाल्ने भन्ने कुरा आउँछ यहाँनिर चाहिँ कस्तो फ्लक्स हाल्ने भन्ने कुरा केमा डिपेन्ड गर्ने भयो भन्दाखेरि इम्प्युरिटी कस्तो छ इम्प्युरिटी कस्तो छ भनेको चाहिँ एसिडिक इम्प्युरिटीको लागि अर्कै फ्लक्स हुन्छ बेसिक इम्प्युरिटीको लागि अर्कै फ्लक्स हुन्छ त्यो फ्लक्सहरुको टाइप्सको कुरा गर्दै छौं हामी यहाँनिर है त एसिडिक फ्लक्स भनेपछि के भयो भन्दा एसिडिक फ्लक्स केको लागि हुन्छ भन्दाखेरि यदि इम्प्युरिटीजहरु बेसिक छ भने बेसिक इम्प्युरिटीजहरुलाई रिमुभ गर्नलाई कस्तो फ्लक्स हामीले युज गर्छौं यहाँनिर एसिडिक फ्लक्स हामीले यहाँनिर युज गर्दैछौं एसिडिक फ्लक्स भनेपछि के हुन्छ यहाँनिर भन्दाखेरि नन मेटलका अक्साइडहरु एसिडिक हुन्छन् हैन नन मेटलले बनाउने अक्साइडहरु के हुने भयो यहाँनिर एसिडिक हुने भयो र मेटलले बनाउने जुन अक्साइडहरु छ त्यो के हुन्छ यहाँनिर बेसिक हुन्छ हैन सो नन मेटलको अक्साइड एसिडिक हुने भयो यहाँनिर एसिडिक अक्साइडहरुले के गर्छ भन्दाखेरि बेसिक अक्साइडहरुलाई के गर्छ रिमुभ गर्छ मेटलको अक्साइड हो नि सो नन मेटलले मेटालिक अक्साइडले नन मेटालिक अक्साइडलाई रिमुभ गर्ने गर्छ यहाँनिर ल त्यसो एसिडिक फ्लक्स भनेको के भयो भन्दाखेरि एसिडिक फ्लक्सले बेसिक इम्प्युरिटीलाई के गर्दो रहेछ त रिमुभ गर्दो रहेछ जस्तो यो भनेको इम्प्युरिटीजहरु भयो यदि ओरमा म्याग्नेज अक्साइड फेरस अक्साइड यदि इम्प्युरिटी छ भने यिनीहरु भनेको त बेसिक इम्प्युरिटीजहरु र बेसिक इम्प्युरिटीलाई रिमुभ गर्नलाई के चाहियो हामीलाई यहाँनिर एसिडिक फ्लक्स चाहियो एसिडिक फ्लक्सको सबभन्दा बेस्ट एक्जाम्पल भनेको सिलिका हो है अनि यसले के गर्छ रियाक्सन गर्छ स्ल्याग बनाउँछ म्याग्नेज सिलिकेट भयो यहाँनिर आइरनको सिलिकेट भयो है यो दुईटैले के बनायो भन्दाखेरि स्ल्याग बनायो स्ल्यागमा मोल्टन मेटल माथि के हुन्छ फ्लोट गर्छ र फ्लोट गरेपछि हामी त्यसलाई के गर्दिन्छौं भन्दाखेरि यहाँनिर रिमुभ गर्दिन्छौं त्यसो बेसिक इम्प्युरिटीहरुको लागि चाहिँ एसिडिक फ्लक्स हो भने एसिडिक इम्प्युरिटीहरुको लागि चाहिँ बेसिक फ्लक्स हुन्छ र यहाँनिर है यदि इम्प्युरिटी यहाँनिर एसिडिक इम्प्युरिटीहरु छ भने एसिडिक इम्प्युरिटी भन्नाले जस्तो कि P2O5 भयो हैन आर्सेनिक अक्साइड भयो नन मेटालिक अक्साइडहरु यिनीहरुलाई रिमुभ गर्नलाई हामी के युज गर्दैछौं यहाँनिर बेसिक फ्लक्स युज गर्दैछौं र बेसिक फ्लक्स भनेपछि के हुनु पर्यो यहाँनिर मोल्टन मेटल के हो कस्तो हो मोल्टन मेटल के हो भने मेटल मेल जस्तो तिमीले आइरन पढ्दाखेरि ब्लास्ट फर्नेस हुन्छ अनि ब्लास्ट फर्नेसको तलतिर अनि मेटल मोल्टन मेटल हुन्छ मोल्टन मेटलको माथि यहाँनिर अनि यसरी स्ल्याग माथि यसरी फ्लोट हुने हैन कस्तो मोल्टन मेटल के हो भने कुरै बुझेन मोल्टन मेटल के हो भने चाहिँ कस्तो सोध्न खोजेको कुरा जहिले पनि यो जुन हामीले जुन स्ल्याग बनाउने काम गर्छ नि यहाँनिर त्यो भनेको चाहिँ स्मेल्टिङ गर्दाखेरि आउँछ पछि अब आइरनमा पढौँला यो कुरा चाहिँ हैन यो स्मेल्टिङ गर्दाखेरि बनाउँछ हैन स्मेल्टिङ गर्दाखेरि अनि मेटल आउँछ अनि त्यो मेटलको माथि के हुन्छ भन्दाखेरि यो जुन इम्प्युरिटीहरु छ त्यो स्ल्यागको फर्ममा आउने हो नि त कुरा बुझे ल ठीक छ ल म यहाँनिर छु है ल त्यसो भए अब एसिडिक इम्प्युरिटीजहरु छ भने एसिडिक इम्प्युरिटीजहरुलाई रिमुभ गर्नलाई बेसिक फ्लक्स हाल्नु पर्यो बेसिक फ्लक्स एक्जाम्पल भनेको चाहिँ क्याल्सियम अक्साइड भयो म्याग्नेसियम अक्साइड मैले माथि लेखेको छु यहाँनिर नन मेटलका अक्साइडहरु के हुन्छ एसिडिक हुन्छ मेटलका अक्साइडहरु के हुन्छ यहाँनिर भन्दाखेरि बेसिक हुन्छ नन मेटलले मेटालिक अक्साइडलाई रिमुभ गर्छ नन मेटालिकले मेटललाई के गर्छ रिमुभ गर्छ यहाँनिर है ल यो भयो यहाँनिर
इम्प्युरिटिजहरु यदि यहाँनिर एसिडिक इम्प्युरिटिजहरु छ भने एसिडिक इम्प्युरिटीलाई रिमुभ गर्न हामी के हाल्दैछौँ यहाँनिर भन्दाखेरि बेसिक फ्लक्स युज गर्दैछौँ क्याल्सियम अक्साइड भयो म्याग्नेसियम प्रायः चाहिँ युज गर्छ हामी यो एसिडिक फ्लक्सको बेस्ट इक्जाम्पल भनेको यही हो बेसिक फ्लक्सको बेस्ट इक्जाम्पल भनेको क्याल्सियम अक्साइड र के भयो यहाँनिर म्याग्नेसियम अक्साइड है अहिले फेरि रिएक्सन गर्छ क्याल्सियम फस्फेट बनाउने भयो क्याल्सियम 3 फस्फेट 2 यहाँनिर भनेको म्याग्नेसियम 3 फस्फेट है ल यो भनेको क्याल्सियम फस्फेट यसलाई तिमीले नाम भन्यो होला नि यो भनेको चाहिँ थोमस ल्याग हो यसलाई के भन्ने गर्छ थोमस तिमीले पढ्यो होला थोमस ल्याग हो यसलाई चाहिँ गिलक्रिस्ट स्ल्याग भन्ने गर्छ र दुईटै भनेको चाहिँ के भन्दाखेरि इम्पोर्टेन्ट केमिकल फर्टिलाइजर हो है माथिको चाहिँ थोमस ल्याग हो तलको भनेको चाहिँ गिलक्रिस्ट यसलाई के भन्ने गर्छ भन्दाखेरि गिलक्रिस्ट स्ल्याग भन्ने गर्छ र दुईटै भनेको के भन्दाखेरि इम्पोर्टेन्ट फर्टिलाइजर हो यिनीहरू है ल यो भयो एसिडिक फ्लक्स बेसिक फ्लक्स एसिडिक इम्प्युरिटीको लागि बेसिक फ्लक्स युज गर्ने बेसिक इम्प्युरिटीको लागि एसिडिक फ्लक्स युज गर्ने एक्जाम्पलहरु आइहाल्यो अब एउटा न्यूट्रल फ्लक्स हुन्छ न्यूट्रल फ्लक्सले चाहिँ नाम यसको न्यूट्रल फ्लक्स हो त्यो न्यूट्रल फ्लक्सको काम के होला भन्ने कुरा होला अब इम्प्युरिटीहरु भनेको एसिडिक होला बेसिक होला त्यो त एसिडिक फ्लक्सले बेसिक फ्लक्सले रिमुभ गर्यो न्यूट्रल फ्लक्स भनेको चाहिँ एक्चुअली के हो नाम चाहिँ फ्लक्स हो तर यसले कुनै पनि इम्प्युरिटीलाई के गर्दैन भन्दाखेरि रिमुभ गर्दैन पहिला म एउटा एक्जाम्पलै दिन खोजे यहाँनिर तिमीले पढेको एक्जाम्पल हेरे हामी डाउन्स प्रोसेस डाउन्स प्रोसेसमा तिमीले सोडियम क्लोराइडलाई इलेक्ट्रोलाइसिस गरेर इलेक्ट्रोलाइसिस गर्छौ अनि के निस्किन्छ यहाँबाट सोडियम र क्लोरिन निस्किन्छ अब सोडियम क्लोराइड मोल्टन जुन सोडियम क्लोराइड छ मोल्टन सोडियम क्लोराइडलाई इलेक्ट्रोलाइसिस गर्ने बेलामा यो दुईवटा सब्स्टान्स चाहिँ किन हाल्छ यो किन हालेको होला यो चाहिँ क्याल्सियम क्लोराइड र पोटासियम क्लोराइड किन हालेको होला तिमी इलेक्ट्रोलाइसिस गर्दैछौ सोडियम क्लोराइडको त्यसबाट निकाल्नु छ सोडियम र क्लोरिन हामीले एक्सट्र्याक्ट गर्नु छ मेन त सोडियम निकाल्नु त्यहाँबाट भने सोडियमको एक्सट्र्याक्सनमा क्याल्सियम क्लोराइड र पोटासियम क्लोराइड किन हालेको भन्ने कुरा यो भनेको चाहिँ के भन्दा क्याल्सियम क्लोराइड र पोटासियम क्लोराइड भनेको चाहिँ न्यूट्रल फ्लक्सको के हो त एक्जाम्पल हो यसले चाहिँ के गर्न भन्दा ड्राई गर्न होइन हो कहाँ ड्राई गर्न भन्दैछ त्यो अलरेडी ड्राई हुन्छ है त्यो ड्राई गर्न होइन यसको काम के हुन्छ भन्दाखेरि तिमीले यदि कुनै एउटा सल्ट छ है त्यो सल्टलाई तिमीले के गर्दैछौ भन्दाखेरि इलेक्ट्रोलाइसिस गरेर सल्टलाई इलेक्ट्रोलाइसिस गरेर कुनै मेटल एक्सट्र्याक्ट गर्दैछ भन्दाखेरि यो सल्ट कस्तो हुनुपर्छ भन्दाखेरि यो सल्टमा दुईटा हुनु पर्यो कुरा एउटा के भन्दा यसको मेल्टिङ पोइन्ट के हुनुपर्छ भन्दाखेरि लो हुनुपर्छ मेल्टिङ पोइन्ट लो हुनु पर्यो किन हाई मेल्टिङ पोइन्टमा तिमीले इलेक्ट्रोलाइसिस गर्यो भने त्यसको त्यसबाट प्रब्लमहरु आउँछ अर्को कुरा भनेको कंडक्टिविटी हाई हुनु पर्यो अनि मेल्टिङ पोइन्ट लो हुनु पर्यो अर्को कुरा हुन्छ अनि कंडक्टिविटी कंडक्टिविटी के हुनु पर्यो अनि हाई हुनु पर्यो यदि कंडक्टिविटी हाई छ भने नै इलेक्ट्रोलाइसिस गर्न सक्छौ मेल्टिङ पोइन्ट लो भयो भने नि इलेक्ट्रोलाइसिस गर्ने जसको छ त्यसमा त ठिकै छ यहाँनिर तर यदि कुनै सल्टको मेल्टिङ पोइन्ट हाई छ भने हाई मेल्टिङ पोइन्टले लो मेल्टिङ पोइन्ट बनाउनु पर्छ पुअर कंडक्टिविटी छ भने के बनाउनु पर्छ यहाँनिर हाई कंडक्टिविटी बनाउनु पर्छ त्यसो यस्तो किसिमको फ्लक्स जसले सल्टको मेल्टिङ पोइन्टलाई के गर्ने गर्छ अनि घटाउने गर्छ कंडक्टिविटीलाई बढाउने काम गर्छ त्यस्तो फ्लक्सहरुलाई हामीले के भन्ने गर्छ यहाँनिर न्यूट्रल फ्लक्स हाल्ने गर्छ यहाँनिर है सो न्यूट्रल फ्लक्सको काम दुईटा हुन्छ यहाँनिर हेर एउटा यो भयो यहाँनिर डिक्रिज द मेल्टिङ पोइन्ट अर्को भनेको चाहिँ के भयो यहाँनिर इन्क्रिज द कंडक्टिविटी है सो डाउन्स प्रोसेसमा जुन हामीले क्याल्सियम क्लोराइड र पोटासियम क्लोराइड हाल्ने गर्छौं त्यसको काम के हुन्छ भन्दाखेरि मेल्टिङ पोइन्टलाई घटाउने कंडक्टिविटीलाई बढाउने यहाँनिर जुन जस्तो यो पनि हो यहाँनिर यो भनेको बक्साइट हो यहाँनिर बक्साइटलाई इलेक्ट्रोलाइसिस गरेर के एक्सट्र्याक्सन गर्छ भन्दाखेरि यहाँनिर अल्युमिनियम एक्सट्र्याक्सन गर्छ त्यसको लागि के हाल्ने गर्छ यहाँनिर क्रायोलाइट हाल्ने गर्छ यो क्रायोलाइटको काम पनि के हो यहाँनिर मेल्टिङ पोइन्टलाई घटाउने कंडक्टिविटीलाई के गर्ने त बढाउने है त्यसो न्यूट्रल फ्लक्सले कुनै इम्प्युरिटीलाई रिमुभ गर्दैन यसको काम के हो भने इलेक्ट्रोलाइसिस गर्ने बेलामा कुनै सल्ट छ मोल्टन सल्ट छ मोल्टन सल्टको इलेक्ट्रोलाइसिस गर्ने बेलामा के हुनुपर्छ भन्दाखेरि त्यो सल्टको मेल्टिङ पोइन्टलाई घटाउनलाई कंडक्टिविटीलाई बढाउनलाई जुन हामीले फ्लक्स हाल्ने गर्छ त्यो फ्लक्सलाई हामी के भन्ने गर्छौं भन्दाखेरि न्यूट्रल फ्लक्स भन्ने गर्छौं दुईटा एक्जाम्पल भयो डाउन्स प्रोसेसमा क्याल्सियम क्लोराइड र पोटासियम क्लोराइड हाले त्यो कोर्समै छ पढेकै हो बक्साइटको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्युमिनियम एक्सट्र्याक्सन गर्ने बेलामा
क्रायोलाइट हाल्ने गर्छ र क्रायोलाइटको काम के हुन्छ भन्दाखेरि कन्डक्टिभिटीलाई बढाउने, मेल्टिङ पोइन्टलाई घटाउने। ल यो भयो न्युट्रल फ्लक्स। ल अब अगाडि बढौँ। अब हामी यो मेटलर्जिकल प्रोसेसतिर आइपुग्यौँ। हामीसँग ओर हुन्छ है। अब त्यो ओरबाट के निकाल्नु छ भन्दाखेरि मेटल, ठिक छ। ओरबाट फाइनली हामीले मेटल निकाल्नु छ यहाँनिर। ओरबाट फाइनली कहाँसम्म आइपुग्नु पर्यो भन्दाखेरि यहाँनिर मेटलसम्म आइपुग्नु पर्यो। त्यसको लागि डिफ्रेन्ट स्टेप्सबाट हामी के गर्नुपर्छ भने क्रस गर्दै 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 जानुपर्छ। अब यसरी ओरबाट जुन हामीले फ्लोसिट देखाएको छ नि यहाँनिर, यो एक्चुअली के हो भन्दाखेरि पाइरोमेटालर्जी हो। यसलाई भन्छ पाइरोमेटालर्जी भन्ने गर्छ। पाइरोमेटालर्जीको स्टेप्सहरू एक्चुअली यिनीहरू भनेको चाहिँ है। पाइरो भनेको हिट हो, पाइरोलाइसिस भन्ने गर्छ नि। पाइरोलाइसिस भनेको हिटले लाइसिस गर्ने। त्यो हिट युज गरेर कुनै मेटलर्जिकल अपरेसन हामी गर्दैछौँ भने त्यो भनेको चाहिँ पाइरोमेटालर्जी हो। त्यसो ओरबाट मेटलसम्म आइपुग्न हामीले के गर्नुपर्छ भने ओर हुन्छ हामीसँग। ओरलाई पहिला के गर्नु पर्यो, क्रसिङ गर्नु पर्यो, ग्राइन्डिङ गर्नु पर्यो, पाउडर फर्ममा ल्याउनु पर्यो। यहाँसम्म आइसकेपछि के हुन्छ यहाँनिर भन्दाखेरि पाउडर फर्ममा आउँछ। त्यसपछि हामी के गर्छौँ, कन्सन्ट्रेसन गर्छौँ, इम्प्युरिटीलाई रिमुभ गर्छौँ। कन्सन्ट्रेसन गर्ने डिफ्रेन्ट मेथड्सहरू छ जुन हामीले डिटेलमा पढ्नु छ यहाँनिर। कन्सन्ट्रेसन गरिसकेपछि त्यसलाई अक्साइडमा कन्भर्ट गर्नु पर्यो। अक्साइडमा कन्भर्ट गर्नलाई हामी के गर्छौँ यहाँनिर, रोस्टिङ गर्छौँ, क्याल्सिनेसन गर्छौँ। अक्साइडमा कन्भर्ट गरिसकेपछि त्यसलाई के गर्नु पर्यो भन्दाखेरि रिडक्सन गर्नु पर्यो। रिडक्सन गरिसकेपछि के आउँछ यहाँनिर भन्दाखेरि मेटल आउँछ। रिडक्सन गरिसकेपछि अक्साइड ओरलाई रिडक्सन गरिसकेपछि के हुने यहाँनिर मेटल आउने भयो। त्यो मेटल भनेको इम्प्योर मेटल हुन्छ। त्यो इम्प्योर मेटललाई के गर्नु पर्यो भन्दाखेरि प्युरिफाई गर्नु पर्यो, रिफाइनिङ गर्नु पर्यो। लास्टमा के आउँछ यहाँनिर भन्दाखेरि प्योर मेटल आउँछ। अब रिडक्सन गर्ने डिफ्रेन्ट मेथडहरू छ यहाँनिर हेर, रिफाइनिङ गर्ने पनि डिफ्रेन्ट मेथडहरू छ। हो यही कुरा हामीले अब डिटेलमा पढ्नु छ क्या यहाँनिर है। त्यो पाइरोमेटालर्जीमा के हुन्छ भन्दाखेरि हामीसँग ओर हुन्छ होइन। त्यो ओरलाई डिफ्रेन्ट मेथड्स, डिफ्रेन्ट स्टेप्सहरूबाट क्रस गरेर फाइनली हामी कहाँसम्म आइपुग्नु छ भन्दाखेरि प्योर मेटलसम्म आइपुग्नु छ। त्यसो ओरबाट प्योर मेटलसम्म आइपुग्नलाई कुन कुन स्टेप्सहरू हामीले यहाँनिर फलो गर्छौँ त्यही कुरा अब यहाँनिर डिटेलमा पढ्दैछौँ है। र यो कुरा एकदमै इम्पोर्टेन्ट छ, एक्जाममा त सोध्दै नै भइहाल्यो। यति कुरा तिमीले जान्यो भने फर्दर मेटलर्जी पढ्नलाई खासै के पनि गाह्रो हुँदैन, सबै इजिली बुझिन्छ क्या यहाँनिर। यही ओर हो क्या कन्फ्युजन भन्ने चाहिँ। कहाँ के गर्ने, रोस्टिङ कसरी गर्ने, क्याल्सिनेसन कति बेला गर्ने, रिडक्सन गर्दाखेरि कुन मेथड युज गर्ने, कन्सन्ट्रेसनमा कुन मेथड युज गर्ने, रिफाइनिङमा चाहिँ कुन मेथड युज गर्ने, कुन मेटलको लागि कुन प्रोसेस एडप्ट गर्ने, यी कुराहरू चाहिँ हामीले यहीँनिर हो कि बुझ्ने चाहिँ है। त्यसो भए 1बाट सुरु गरौँ, माइनिङबाट है। माइनिङ भनेपछि अब गएर खनेर ल्याउनु पर्यो नि त ओरलाई होइन र। पहिला खनेर ल्याउनु पर्यो, माइनिङ गर्नु पर्यो, त्यसलाई के गर्नु पर्यो, त्यसलाई फेरि सबै टर्म अब डिफाइन हुँदैछ है। क्रसिङ गर्नु पर्यो भने अझ मसिनो बनाउनु पर्यो, ग्राइन्डिङ गर्नु पर्यो, पल्भराइजेसन गर्नु पर्यो। लास्टमा जुन ओर हुन्छ हाम्रो यहाँनिर, त्यो ओरलाई मसिनो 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 फर्दर मसिनो बनाउँदै बनाउँदै लास्टमा त्यसलाई के गर्नु, पल्भराइजेसनसम्म आइसकेपछि त्यो ओर जुन छ यहाँनिर, त्यो ओर के को फर्ममा आइपुग्छ भन्दाखेरि यहाँनिर पाउडर फर्ममा आइपुग्छ यहाँनिर है। पाउडर फर्ममा आइपुग्यो यहाँनिर है। भनेपछि अब यहाँनिर यो माइनिङ भयो, क्रसिङ भयो, ग्राइन्डिङ भयो, पल्भराइजेसन भयो, यहाँसम्म आइसकेपछि कुन फर्ममा आइपुग्यो यहाँनिर भन्दाखेरि पाउडर फर्ममा के भयो यहाँनिर आइपुग्यो है। यो भयो। पाउडर फर्ममा आइसकेपछि के हुन्छ भन्दाखेरि अब त्यसलाई हामी कन्सन्ट्रेसन गर्ने गर्छौँ। चाहिँ कन्सन्ट्रेसन भनेको ड्रेसिङ। तिमीहरूले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने सिनोनिम टर्म्सहरू चाहिँ सम्झिराख्ने। अब तिमीहरूले कन्सन्ट्रेसन भनेर पढेर आउँछ, एक्जाममा ड्रेसिङ भनेर सोध्यो भन्ने त कुरा त एउटै हो यहाँनिर है। चाहिँ कन्सन्ट्रेसन भन्नु र ड्रेसिङ भन्नु के हो त, एउटै कुरो हो भन्ने थाहा पाउने है। र कन्सन्ट्रेसन गर्नु भनेको जुन ओर छ नि यहाँनिर, त्यो ओरमा भएका जुन इम्प्युरिटिजहरू छ यहाँनिर, गङ पार्टिकलहरू छ, म्याट्रिक्सहरू छ, त्यसमा भएका इम्प्युरिटिजहरूलाई के गर्नु पर्यो त, रिमुभ गर्नु पर्यो यहाँनिर चाहिँ। अब रिमुभ त गर्ने, कसरी रिमुभ गर्ने? रिमुभ गर्ने दुईटा तरिका छ इम्प्युरिटिजहरूलाई। एउटा भनेको चाहिँ फिजिकल मेथड, अर्को भनेको केमिकल मेथड। फिजिकल मेथडमा चाहिँ हामीले कुनै केमिकल चेन्ज गर्दैनौँ, फिजिकली त्यसलाई के प्युरिफाई गर्छौँ। केमिकल मेथडमा चाहिँ रियाक्सन गरेर नै के गर्ने हो त, प्युरिफाई गर्ने हो है। ल पहिला यसको फिजिकल मेथडमा जाउँ। फिजिकल मेथडमा चाहिँ पहिलो चाहिँ यहाँनिर ग्राभिटी सेपरेसन भन्नु, लेभिगेसन भन्नु, हाइड्रोलिक वासिङ भन्नु एउटै कुरो। राम्रोसँग सम्झ यसको नाम यहाँनिर। ग्राभिटी सेपरेसन भन्नु, लेभिगेसन भन्नु र हाइड्रोलिक वासिङ भन्नु के हो त, एउटै कुरो है। तिमीले राम्रोसँग सिनोनिम टर्म्सहरू चाहिँ राम्रोसँग सम्झिराख्नु पर्यो यहाँनिर है।
अब नामै यसको ग्राभिटी सेपरेसन हो हैन, हाइड्रोलिक वासिङ हो, त्यो नामबाटै थाहा हुन्छ र यहाँनिर। त्यसलाई के गर्छ भन्दाखेरि यहाँ स्ट्रिम अफ वाटर हुन्छ नि, पानीले सफा गर्ने हो क्या यहाँनिर। स्ट्रिम अफ वाटरबाट के गर्छ भन्दाखेरि यहाँनिर वास गर्छ यहाँनिर है। त्यो वास गरिसकेपछि के हुन्छ भन्दाखेरि हेभी जुन ओर हुन्छ नि यहाँनिर, हेभी ओर चाहिँ के भयो यहाँनिर सेटल डाउन भयो, हेभी ओर चाहिँ सेटल डाउन हुन्छ। तर लाइटर जुन गङ पार्टिकलहरू छ नि यहाँनिर, त्यो गङ पार्टिकलहरू के हुने भयो यहाँनिर बगेर जान्छ यहाँनिर। त्यहाँबाट पानीले सफा गर्दै गयो यहाँनिर, पानीले सफा ओरलाई पानीले सफा गर्यो भने चाहिँ हेभी ओरहरू चाहिँ के हुन्छ भने तल सेटल डाउन हुने, हेभी ओर चाहिँ तल सेटल डाउन हुन्छ। त्यो लाइटर जुन इम्प्युरिटीहरू छ यहाँनिर त्यो भने के यहाँनिर वास्ट अवे हुन्छ यसरी है। यसरी ग्राभिटीले काम गर्छ यहाँनिर। ओर पार्टिकलहरू चाहिँ सेटल डाउन हुने, इम्प्युरिटीहरू के हुने यहाँनिर बगेर जाने, यो प्रोसेसलाई हामीले के भन्ने गर्छ यहाँनिर ग्राभिटी सेपरेसन, लेभिगेसन अर हाइड्रोलिक वासिङ। यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने पानीले सफा गर्ने हो नि त, ओभरअल कुरा त्यही हो यहाँनिर। पानीले सफा गर्ने भनिसकेपछि हाइड्रोलिक वासिङबाट कुन कुन ओरहरूलाई हामी कन्सन्ट्रेट गर्ने गर्छौँ, यो कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो क्या यहाँनिर। कस्तो ओरहरूलाई ग्राभिटी सेपरेसनबाट कन्सन्ट्रेट गर्ने भन्दाखेरि यहाँनिर छ है, यो तिमीले सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यो सम्झिराख्नु। यदि ओर अक्साइडको फर्ममा छ र कार्बोनेटको फर्ममा छ भने त्यति बेला तिनीहरूलाई प्युरिफाई भन्नाले कन्सन्ट्रेट गर्नु पर्यो भने हामीले के मेथडबाट जान्छौँ यहाँनिर ग्राभिटी सेपरेसनबाट जान्छौँ। यो कुरा नोट गर है। यो कार्बोनेट ओरहरूलाई र अक्साइड ओरहरूलाई कन्सन्ट्रेट केबाट गर्ने हामीले ग्राभिटी सेपरेसनबाट, भनेको हाइड्रोलिक वासिङबाट पानीले नै सफा गर्ने हो है। ल यो भयो ग्राभिटी सेपरेसनको कुरा है त। ग्राभिटी सेपरेसनमा कार्बोनेट र अक्साइड सम्झिरहेको छौ है। ल अब यसपछि आउँछ अर्को यहाँनिर इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन चाहिँ के हुन्छ भन्दाखेरि यो त्यति युजुअल मेथड चाहिँ होइन, किनकि इलेक्ट्रोम्याग्नेटिक सेपरेसनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि इम्प्युरिटी चाहिँ के हुनुपर्छ म्याग्नेटिक, ओरहरू के होस् नन म्याग्नेटिक अथवा उल्टो भए पनि हुन्छ। यस्तो किसिमको कन्डिसन चाहिँ प्राय के हुँदैन भन्दाखेरि मिट गर्दैन के मेटलर्जीमा है। एउटा म्याग्नेटिक अर्को नन म्याग्नेटिक हुनु पर्यो। भनेपछि ओर म्याग्नेटिक भयो भने इम्प्युरिटी के हुनु पर्यो नन म्याग्नेटिक हुनु पर्यो, इम्प्युरिटी म्याग्नेटिक छ भने ओर नन म्याग्नेटिक हुनु पर्यो। यो ठ्याक्कै क्राइटेरिया चाहिँ प्राय फुलफिल हुँदैन क्या यहाँनिर है। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन त्यति धेरै युजमा चाहिँ आउँदैन। त्यसो इलेक्ट्रोम्याग्नेटिक सेपरेसन जुन छ यहाँनिर बी छैन भने त्यही त्यसैलाई बनाउनु बी। इलेक्ट्रोम्याग्नेटिक सेपरेसन जुन छ यहाँनिर, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन भनेको चाहिँ त्यति कमन मेथड चाहिँ होइन के यो है। यसको लागि एउटै इक्जाम्पल के छ भन्दाखेरि यहाँनिर हेर त, कति बेला युज गर्ने भन्दाखेरि एउटा चाहिँ इम्प्युरिटीहरू के भन्दैछ यहाँनिर म्याग्नेटिक हुनु पर्यो, अनि के हुनु पर्यो ओर जुन छ यहाँनिर ओर के हुनु पर्यो भन्दाखेरि नन म्याग्नेटिक हुनु पर्यो। दुईटा मध्ये एउटा चाहिँ म्याग्नेटिक होस् एउटा के होस् नन म्याग्नेटिक होस्। यो कन्डिसन चाहिँ प्राय सबमिट गर्दैन भनेको मैले यहाँनिर है। त्यसरी यसको एउटै मात्र इक्जाम्पल छ यहाँनिर हेर, त्यो के हो भने क्यासिटेराइट। यो जुन क्यासिटेराइट छ नि यहाँनिर, त्यो क्यासिटेराइट आफै भनेको चाहिँ नन म्याग्नेटिक हो, नन म्याग्नेटिक भयो। त्यसमा इम्प्युरिटी के हुन्छ भन्दाखेरि आइरनको टङ्स्टेन, त्यसलाई उल्फ्रामाइट पनि भन्ने गर्छ। यो चाहिँ के हो भन्दाखेरि म्याग्नेटिक हो। एउटा म्याग्नेटिक अर्को के भयो यहाँनिर नन म्याग्नेटिक। म्याग्नेटिकबाट नन म्याग्नेटिकलाई सेपरेट गर्नु पर्यो भने चाहिँ इलेक्ट्रोम्याग्नेटिक सेपरेसनले काम गर्छ। अघि पनि भने मैले यहाँनिर यो कन्डिसन जुन छ प्राय सो ओरको लागि चाहिँ सुटेबल हुँदैन, किन ठ्याक्कै यो क्राइटेरिया फुलफिल हुनु पर्यो नि त। इम्प्युरिटी र ओर दुईटा मध्ये एउटा म्याग्नेटिक अर्को नन म्याग्नेटिक भयो भने मात्रै यसले काम गर्छ, र मोस्ट अफ द ओरमा यो क्राइटेरिया चाहिँ फुलफिल हुँदैन। नभएपछि इलेक्ट्रोम्याग्नेटिक सेपरेसन चाहिँ त्यति धेरै युजमा आउँदैन। यसको सबभन्दा बेस्ट इक्जाम्पल भने मैले, यसको सबभन्दा बेस्ट इक्जाम्पल भने के हो रे क्यासिटेराइट हो। क्यासिटेराइटमा इम्प्युरिटी के हुन्छ यहाँनिर भन्दाखेरि उल्फ्रामाइट, त्यो भनेको आइरनको टङ्स्टेट हो। क्यासिटेराइटबाट उल्फ्रामाइटलाई रिमुभ गर्नु पर्यो भने चाहिँ इलेक्ट्रोम्याग्नेटिक सेपरेसन युज गरिन्छ, किनभने यसमा ओर भनेको चाहिँ के हो त नन म्याग्नेटिक हो, यो के हो त यहाँनिर म्याग्नेटिक हो है। म्याग्नेटिकलाई नन म्याग्नेटिक सेपरेट गर्नलाई हामी के युज गर्छौँ त इलेक्ट्रोम्याग्नेटिक सेपरेसन है। ल अब अगाडि बढौँ। यो भयो इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। त्यसपछि अब नम्बर सी मा जाँदैछु म। यो सी नम्बर है। ल फ्रोथ फ्लोटेसन, वेल फ्लोटेसन पनि भन्ने गर्छ। यसमा धेरै टाउको दुखाउनु परेन, सिम्पल एउटै कुरा मात्रै के हो भन्दाखेरि है, यो के को लागि भन्दाखेरि सल्फाइड ओरको लागि है। यो जस्तो अघि हामीले कुरा गर्यौँ नि
कार्बोनेट र अक्साइड ओर भयो भने चाहिँ ग्राभिटी सेपरेसनबाट जाने हैन, म्याग्नेटिक नन म्याग्नेटिक भयो भने इलेक्ट्रोम्याग्नेटिक सेपरेसनबाट जाने। यदि ओर जुन चाहिँ यहाँनिर सल्फाइडको फर्ममा छ भने सल्फाइड ओरहरूलाई कन्सन्ट्रेट गर्नलाई हामी कुन मेथडमा जान्छौँ यहाँनिर भन्दाखेरि फ्रोथ फ्लोटेसन मेथडमा जान्छौँ है, फ्रोथ फ्लोटेसन मेथडमा जान्छौँ। जस्तो तिमीलाई क्वेसन सोध्न सक्छ जिङ्क सल्फाइड इज कन्सन्ट्रेटेड बाई विच मेथड हैन, कपर पाइराइट इज कन्सन्ट्रेटेड बाई विच मेथड भने सल्फाइड देखिरहेको छ तिमीले, यहाँ पनि सल्फाइड छ यहाँ पनि सल्फाइड छ र सल्फाइड ओरहरूलाई हामीले कन्सन्ट्रेट गर्छौँ कुन मेथडबाट भन्दाखेरि फ्रोथ फ्लोटेसनबाट। बस यति कुरो, धेरै लामो कुरा यसमा गर्नु नै छैन यहाँनिर है, यति त यसमा धेरै कुरा के गर्नु पर्यो र अझ अलिकति एक लाइन हेर्ने हो भने चाहिँ यसमा सिम्पली के हुन्छ भन्दाखेरि हामीले के हालेको हुन्छ यहाँनिर, यसलाई फ्रोथ फ्लोटेसन मेथडमा हामीले के गरेको हुन्छ भन्दाखेरि यहाँनिर सल्फाइड ओर यहाँनिर छ, यहाँनिर ओरहरू छ, त्यसमा के हुन्छ यहाँनिर वाटर हुन्छ अनि के हुन्छ यहाँनिर पाइन वेल हुन्छ यहाँनिर हो। सल्फाइड ओर जुन छ यहाँनिर ओर त ओर भइहाल्यो, त्यसमा त इम्प्युरिटीहरू पनि होला यहाँनिर, इम्प्युरिटी र ओरको कुरा भइहाल्यो। यसमा मेन कुरा के हुन्छ भन्दाखेरि ओर जुन छ यहाँनिर त्यो ओरलाई चाहिँ वेलले के गर्छ यहाँनिर भिजाउने काम गर्यो। इम्प्युरिटीलाई कसले भिजाउने काम गर्छ यहाँनिर भन्दाखेरि वाटरले भिजाउने काम गर्छ। यसलाई भन्ने गर्छ यहाँनिर डिफरेन्सियल वेटिङ भन्ने गर्छ है। डिफरेन्सियल वेटिङको मतलब के हो भने डिफरेन्सियल वेटिङ भयो है। डिफरेन्सियल वेटिङको मतलब के भन्दाखेरि ओर जुन छ यहाँनिर त्यो ओरलाई चाहिँ वेलले मात्रै भिजाउने भयो, पानीले भिजाउँदैन। इम्प्युरिटी जुन छ यहाँनिर त्यो इम्प्युरिटीलाई चाहिँ वाटरले मात्रै भिजाउँछ, वेलले भिजाउँदैन। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ओर पार्टिकल जुन छ नि यहाँनिर त्यो ओर पार्टिकललाई वेलले यहाँनिर वेट गरिसकेपछि यो वेल र ओरको जुन मिक्सचर छ यसले के गर्छ यहाँनिर भन्दाखेरि दुईटा मिक्स गर्ने काम कसले गर्छ एयरले मिक्स गरिसकेपछि के मिक्स हुने भयो भने मिक्स भइसकेपछि ओरलाई वेलले वेट गर्छ र वेट गरेर के बनाइदिन्छ अनि फिज जस्तो बनाइदिन्छ क्या यहाँनिर। फिज जस्तो बनाइदियो त्यो भनेको के भन्दाखेरि यो भनेको चाहिँ फ्रोथ भयो यहाँनिर है, यो भनेको चाहिँ फ्रोथ भयो। तर जुन इम्प्युरिटीहरू जुन छ यहाँनिर त्यो इम्प्युरिटीलाई त्यो वेलले त वेट गर्दैन, कसले वेट गर्छ भन्दाखेरि वाटरले। अनि इम्प्युरिटीहरू के हुन्छ यहाँनिर यो भनेको तल के हुने यहाँनिर तल भनेको डिपोजिट हुन्छ यसरी यहाँनिर है। इम्प्युरिटिजहरू भनेको गम पार्टिकलहरू चाहिँ तल डिपोजिट हुने भयो है। तर ओर जुन छ यहाँनिर ओरहरू भनेको चाहिँ माथि के को फर्ममा यहाँनिर फ्रोथको फर्ममा। ओरहरू भनेको चाहिँ यहाँनिर फ्रोथको फर्ममा के हुन्छ माथि आउँछ, यसलाई फेरि हामी माथिबाट निकालेर यसलाई फेरि के गर्ने यहाँनिर सेपरेट गर्ने यहाँनिर है। त्यसरी के छ भन्दाखेरि डिफरेन्सियल वेटिङ प्रोसेस भन्ने गर्छ क्या यहाँनिर। पोइन्ट वेलको काम भनेको ओरसँग मिक्स गरेर के बनाउने त फ्रोथ बनाउने हैन र। ओरसँग मिक्स गरेर के बनाउने भन्दाखेरि फ्रोथ बनाउने भनेको वेलको काम भयो यहाँनिर। त्यसलाई वेल पनि वेल फ्लोटेसन भनेको फ्रोथ फ्लोटेसन, फ्रोथ वेलले फ्रोथ बनाउँछ अनि त्यसले के छ भन्दाखेरि माथि त्यहाँ वेट गर्छ वाटरले। डिफरेन्सियल वेटिङ प्रोसेसले गर्दाखेरि ओरबाट इम्प्युरिटी के हुन्छ छुट्टिन्छ है त। ल यो भयो फ्रोथ फ्लोटेसन, तीनटा मेथड भयो त। यसमा कुनै पनि हामीले केमिकल रियाक्सन्सहरू त गरेनौँ। अब नम्बर नेक्स्ट आउँदैछ यहाँनिर त्यो भनेको चाहिँ केमिकल मेथडको कुरा गर्यौँ हामीले। केमिकल मेथडमा लिचिङ हो। यो लिचिङमा तिमीहरूले मेन कुरा चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि आज 2 पिरियड मात्रै हो है। ल पहिला म यहाँनिर इक्जाम्पल तिमीहरूले पढेको इक्जाम्पल के यहाँनिर तिमीहरूले पढेको इक्जाम्पल भनेको यो भनेको चाहिँ अर्जेन्टाइट है। अर्जेन्टाइटमा तिमीहरूले के पढाएको थियो भन्दाखेरि पढेको हो नि त सिल्भरमा, पढेकोबाट गऱ्यो भने अलिक सजिलो हुन्छ यहाँनिर है। अर्जेन्टाइट भयो यहाँनिर। अर्जेन्टाइटमा के हुन्छ भन्दाखेरि इम्प्युरिटी छ यहाँनिर, इम्प्युरिटी छ यहाँनिर, इम्प्योर भयो यहाँनिर। त्यसलाई रिमुभ गर्नलाई हामी के हाल्दैछौँ यहाँनिर भन्दाखेरि यो साइनाइड हाल्दैछौँ यहाँनिर है। ब्रेक चाहिन्छ र ब्रेक चाहिन्छ। सबैले नो भन्दैछन् त। सबैले नो भन्दैछन् अनि
ल 2 मिनेट ब्रेक लिउँ ल 2 मिनेट ठ्याक्कै 35 भयो म 37 मा सुरु गर्छु है 37 मा सुरु गर्छु है ल ब्रेक स्टार्ट्स नाउ दुई मिनेट है 2 मिनेट 2 मिनेट हो 2 मिनेट 1 मिनेट गइसक्यो यसमा भएका इम्प्युरिटीहरूलाई के गर्यो हामीले रिमुभ गर्यो अब के गर्ने अब यसमा भएका इम्प्युरिटीहरू त रिमुभ भयो यहाँनिर अबको काम के हो भन्दाखेरि जुन ओर छ यहाँनिर त्यो ओरलाई के गर्नु पर्यो भन्दाखेरि अक्साइड फर्ममा के गर्नु पर्यो त कन्भर्ट गर्नु पर्यो र अक्साइडमा कन्भर्ट गर्नलाई अब हामी के गर्दैछौँ भन्दाखेरि यता के गर्नु पर्यो क्याल्सिनेसन अरू के गर्नु पर्यो यहाँनिर रोस्टिङ त्यो अल्टिमेटली त्यसले के गर्ने काम गर्छ भन्दाखेरि ओरलाई अक्साइडको फर्ममा के गर्छ यहाँनिर कन्भर्ट गर्छ है त त्यो अब क्याल्सिनेसन गर्ने भनेको के हो भन्दाखेरि हिट गर्ने हो ओरलाई के गर्ने हिट गर्ने कति बेला हिट गर्ने यहाँनिर इन एब्सेन्स अफ अक्सिजन इन एब्सेन्स अफ अक्सिजन हिट गर्यो भने के भयो त्यो क्याल्सिनेसन हो र क्याल्सिनेसनले के गर्छ भन्दाखेरि यहाँनिर क्याल्सिनेसन कति बेला गर्ने त्यो पनि सम्झिराख्यो यहाँनिर यदि ओर कार्बोनेटको फर्ममा छ र हाइड्रेटेड अक्साइडहरू छ भने के गर्नु पर्यो क्याल्सिनेसन गर्नु पर्यो जस्तो कि कार्बोनेट भयो यो अलिकति हेरो तलमाथि परेछ यहाँनिर बिग्रेछ क्या यहाँनिर है यो सिधा आउनुपर्ने माथि गयो केही छैन कार्बोनेटलाई हिट गरे यहाँनिर हिट गरेपछि के को फर्म आयो अक्साइडको फर्म आयो वाटर अफ क्रिस्टलाइजेसन छ रिमुभ गर्यो अक्साइडको फर्ममा आयो यहाँनिर हाइड्रोक्साइड छ हिट गर्यो यहाँनिर हिट त हिट नै जस्ट हिट गर्ने हो क्या यहाँनिर त्यो एक्चुअली थर्मल डिकम्पोजिसन भन्दा पनि हुन्छ क्याल्सिनेसन भनेको हिट गरेर कार्बोनेट छ भने अक्साइडमा कन्भर्ट गर्ने वाटर अफ क्रिस्टलाइजेसन छ भने रिमुभ गर्ने हाइड्रोक्साइड छ भने के गर्ने यहाँनिर अक्साइड बनाउने फाइनली के गर्ने भन्दाखेरि ओरलाई के को फर्ममा कन्भर्ट गर्ने यहाँनिर अक्साइडको फर्ममा कन्भर्ट गर्ने है यसरी कार्बोनेटलाई हिट गरेर अक्साइड बनाउने वाटर अफ क्रिस्टलाइजेसनलाई रिमुभ गर्ने हाइड्रोक्साइडलाई अक्साइडमा कन्भर्ट गर्नलाई हामी के गर्छौँ भन्दाखेरि क्याल्सिनेसन गर्छौँ र क्याल्सिनेसन गर्छौँ भनेको सिम्पली ओरलाई के गर्ने हो त इन एब्सेन्स अफ एयर के गर्ने त हिट गर्ने त्यसो के बुझ्नु पर्यो यहाँनिर कार्बोनेटलाई फेरि भन्दैछु यहाँनिर कार्बोनेटलाई डिकम्पोज गर्नु पर्यो अक्साइडमा वाटर अफ क्रिस्टलाइजेसन रिमुभ गर्नु पर्यो हैन हाइड्रोक्साइडले के गर्नु पर्यो अनि अक्साइड बनाउनु पर्यो भने हामी के गर्दै रहछौँ त क्याल्सिनेसन गर्ने रहछौँ है क्याल्सिनेसन भयो यहाँनिर अब रोस्टिङ भन्ने टर्म छ यहाँनिर रोस्टिङले चाहिँ के गर्छ भन्दाखेरि यसले पनि के गर्ने यहाँनिर हिट नै गर्ने हो त कसरी हिट गर्ने यहाँनिर एक्सेस सप्लाई अफ एयर के गर्छ यहाँनिर हिट गर्छ र यसको काम के हो भन्दाखेरि सल्फाइड ओर जुन छ नि यहाँनिर त्यो सल्फाइड ओरलाई केमा कन्भर्ट गर्ने भन्दाखेरि अक्साइडमा हेर यहाँनिर सल्फाइड ओर छ अक्सिजनको प्रेजेन्समा के गर्यो हिट गर्यो त्यो सल्फाइड ओरलाई यदि अक्साइड बनाउनु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि रोस्टिङ गर्ने काम गर्छौँ यो भयो यसको एक दुईवटा अरूको पनि पर्पस छ यहाँनिर त्यो भनेको के हो भन्दाखेरि त्यसमा कहिलेकाहीँ भोलाटाइल इम्प्युरिटिजहरू हुन्छ क्या यहाँनिर जस्तो कि अब सल्फर भयो होइन त्यसै गरी आर्सेनिकहरू भयो त्यो भोलाटाइल इम्प्युरिटिजहरू छ भने पनि त्यो भोलाटाइल इम्प्युरिटीहरूलाई रिमुभ गर्नलाई पनि कहिलेकाहीँ के गर्ने गरिन्छ रोस्टिङ गर्ने गरिन्छ तर त्यो त्यति अहिले जान्नु परेन सिम्पली के भन्दाखेरि क्याल्सिनेसन र रोस्टिङ दुइटैको काम के हो त अक्साइड बनाउने हो यदि यहाँनिर फेरि भन्दैछु यहाँनिर कार्बोनेट ओर भयो यहाँनिर हाइड्रेटेड अक्साइडहरूलाई अक्साइड बनाउनु पर्यो भने चाहिँ क्याल्सिनेसन गर्ने इन एब्सेन्स अफ एयर हिट गर्ने यदि त्यहाँनिर सल्फाइड ओर छ भने सल्फाइडलाई यदि अक्साइड बनाउनु पर्यो भने चाहिँ रोस्टिङ गर्ने मतलब अक्सिजनको प्रेजेन्समा के गर्नु पर्यो यहाँनिर भन्दाखेरि हिट गर्नु पर्यो यो भयो क्याल्सिनेसन र रोस्टिङ ल त्यसो क्याल्सिनेसन गरिसकेपछि रोस्टिङ गरिसकेपछि जुन ओर छ यहाँनिर त्यो ओर के को फर्ममा कन्भर्ट हुन्छ यहाँनिर
अक्साइडको फर्ममा के हुन्छ कन्भर्ट हुन्छ। अब जस्तो कि फर इक्जाम्पल माउन एक्सचेन्जको लागि Fe2O3 छ, अक्साइड बन्यो यहाँनिर। यो अक्साइडबाट अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँबाट मेटल निकाल्नु पर्यो, आइरन निकाल्नु पर्यो। हो त्यसको लागि अब के गर्नु पर्यो भन्दाखेरि रिडक्सन गर्नु पर्यो है त। अब रिडक्सन कसरी गर्ने, रिडक्सनका कतिवटा मेथडहरू छन् त्यो अब हामी यहाँनिर हेर्दैछौँ है त। ल जब रिडक्सन गर्ने रोस्ट, अब हामीसँग रोस्टेड ओर छ, क्याल्सिनेटेड ओर छ। रोस्टेड भनेको पनि अक्साइड फर्ममै छ, क्याल्सिनेटेड भनेको पनि अक्साइडकै फर्ममा छ यहाँनिर। त्यसलाई अब के गर्नु पर्यो भने रिडक्सन गर्नु पर्यो। रिडक्सन गरेर त्यो अक्साइडबाट के बनाउनु पर्यो भन्दाखेरि यहाँनिर मेटल बनाउनु पर्यो। अब त्यसको लागि रिडक्सन गर्ने मेथडहरू छ तीनवटा। एउटा स्मेल्टिङ हो, एउटा इलेक्ट्रोलाइटिक रिडक्सन हो, अर्को भनेको चाहिँ के हो भन्दाखेरि मेटल डिस्प्लेसमेन्ट मेथड हो है। ल तीनटा मेथड छ रिडक्सन गर्ने। पहिला अब हामी कुरा गर्दैछौँ स्मेल्टिङको है। अब स्मेल्टिङमा के हुन्छ यहाँनिर हेर है त। स्मेल्टिङमा हामीसँग के छ, ओर छ। ओर के को फर्ममा छ यहाँनिर, अक्साइडको फर्ममा छ है। अब त्यसलाई हामी के गर्छौँ भन्दाखेरि त्यसमा रिड्युसिङ एजेन्ट हालिदिनु पर्यो। रिडक्सन गर्ने हो नि त, रिडक्सन गर्ने हो भने त्यसमा रिड्युसिङ एजेन्ट हाल्नु पर्यो। रिड्युसिङ एजेन्ट हालिसकेपछि त्यसमा हामी फ्लक्स हाल्छौँ। अघि पनि कुरा गरेको थियो नि हामीले फ्लक्सको। एक्चुअली फ्लक्स हाल्ने भनेकै कति बेला हो भन्दाखेरि स्मेल्टिङ गर्ने बेलामा, अघि पनि भनेको थिएँ मैले यहाँनिर। अब यो फ्लक्सले के गर्छ भन्दाखेरि इम्प्युरिटीहरूसँग रियाक्सन गरेर स्ल्याग बनाउँछ है। अलग अलग काम भयो। यो सबैको लागि एकचोटि मात्र हो कि सर? के भने कुरै बुझेन। यो सबैको लागि एकचोटि मात्र हो। कस्तो एकचोटि हो त्यो कोही क्वेसनै बुझ्दैन क्या मैले। यो सबैको लागि एकचोटि मात्र हो भन्छ, खोइ के भने हो त्यो। ल स्मेल्टिङ गर्ने बेलामा चाहिँ हामीसँग रोस्टेड ओर छ। रोस्टेड ओरलाई के गर्नु छ, रिडक्सन गर्नु छ। रिडक्सन गर्नलाई रिड्युसिङ एजेन्ट हाल्नु पर्यो। फ्लक्स किन हालेको भन्दाखेरि इम्प्युरिटीहरूलाई रिमुभ गर्नलाई, स्ल्याग बनाउनलाई। अनि रिड्युसिङ एजेन्ट हाल्यो, फ्लक्स हाल्यो, अब हिट गर्नु पर्यो यसलाई। हिट गरिसकेपछि के हुन्छ भन्दाखेरि दुईटा फ्रेगमेन्टेसन हुने भयो यहाँनिर। रिड्युसिङ एजेन्टले के गर्छ भन्दाखेरि रिड्युसिङ एजेन्टले अक्साइडलाई के गर्छ, या रिड्युस गरेर मेटलमा कन्भर्ट गरिदिने भयो। मेटलमा फ्लक्सले के गरिदिन्छ भन्दाखेरि इम्प्युरिटीसँग रियाक्सन गरेर के बनाइदिन्छ यहाँनिर, स्ल्याग बनाइदिन्छ। र यो स्ल्यागलाई हामी के गरिदिन्छौँ भन्दाखेरि रिमुभ गरिदिन्छौँ यहाँनिर। यसलाई त रिमुभ गरिदिने यसको काम छैन यहाँनिर। मेटल हामीलाई चाहिने कुरा भयो यहाँनिर। ओभरअल स्मेल्टिङको केस चाहिँ यो हो क्या यहाँनिर। सल्फर आइरन कपरको लागि अनि एकचोटि त गर्ने हो त, अनि दुईचोटि तीनचोटि गर्नुपर्ने त कारण के हुन्छ त? सबै काम त एकचोटि त गर्ने होइन र। ल यो स्मेल्टिङमा के गर्ने भन्दाखेरि हामीसँग ओर हुन्छ। त्यो ओरमा हामी रिड्युसिङ एजेन्ट हाल्ने गर्छौँ। रिड्युसिङ एजेन्टले अक्साइडलाई मेटलमा कन्भर्ट गरिदिन्छ। त्यसमा हामी फ्लक्स पनि हाल्ने गर्छौँ। त्यो फ्लक्सले के गर्छ भन्दाखेरि जुन अक्साइड जुन छ नि यहाँनिर ओर, त्यो ओरमा जुन इम्प्युरिटीहरू हुन्छ त्यो इम्प्युरिटीसँग रियाक्सन गरेर के बनाइदिन्छ यहाँनिर, स्ल्याग बनाइदिन्छ। स्ल्यागलाई हामीले रिमुभ गरिदिन्छौँ, फालिदिन्छौँ, मेटल हामी राख्छौँ यहाँनिर। त्यो चाहिँ स्मेल्टिङ हो यहाँनिर। स्मेल्टिङ ओभरअल कन्सेप्ट चाहिँ यो। अब स्मेल्टिङ पनि अब कति तीन किसिमबाट गर्न मिल्छ यहाँनिर है। स्मेल्टिङ त गर्ने कसरी गर्ने, एउटा छ यहाँनिर स्मेल्टिङ गर्ने भनेको चाहिँ रिड्युसिङ एजेन्ट हाल्नु पर्यो। चाहिँ कार्बन यदि रिड्युसिङ एजेन्ट हो भने चाहिँ त्यसलाई भन्छ कार्बन रिडक्सन प्रोसेस। अल्मुनियम रिड्युसिङ एजेन्ट हो भने चाहिँ एल्युमिनोथर्मिक प्रोसेस, गोल्ड स्मिथ प्रोसेस पनि भन्ने गर्छ। एउटा प्रोसेस जुन छ यसमा यहाँनिर। अर्को प्रोसेस भनेको चाहिँ के भन्दाखेरि कुनै रिड्युसिङ एजेन्टै हामी हाल्दैनौँ। कुनै रिड्युसिङ एजेन्टै हालेनौँ भने त्यसलाई भन्ने गर्छ यहाँनिर सेल्फ रिडक्सन प्रोसेस है। कतिवटा प्रोसेस हुने भयो यहाँनिर, कतिवटा हुने भयो। या प्रायः सो स्मेल्टिङ भनेको चाहिँ हामीले के बुझ्ने गर्छ भने कार्बन रिडक्सन भनेर बुझ्ने गर्छौँ। कार्बन रिडक्सन भनेर बुझ्ने गर्छौँ होइन। स्मेल्टिङ भनेको कार्बन रिडक्सन मात्रै होइन कि रिड्युसिङ एजेन्ट हालेर यदि तिमीले रिडक्सन गर्दैछौ भने त्यो चाहिँ के हो, स्मेल्टिङ हो। रिड्युसिङ एजेन्ट हालेर यदि रिडक्सन गर्दैछौ भने स्मेल्टिङ हो। एउटा के भने मैले यहाँनिर कार्बन रिडक्सन, कार्बन त्यसमा रिड्युसिङ एजेन्ट हुन्छ। अल्मुनियम रिड्युसिङ एजेन्ट भयो भने चाहिँ त्यो एल्युमिनोथर्मिक प्रोसेस भयो। अनि केही पनि हालेको छैन, त्यो आफै रिडक्सनमा जाँदैछ भने चाहिँ त्यो भनेको चाहिँ सेल्फ रिडक्सन प्रोसेस भयो है। अब यसलाई वन बाई वन कुरा गरौँ। ल यसको स्क्रिनसट लिनु छ भने लिऊ है। फेरि ब्याक भन्छ फेरि तिमीहरू। ल
जब कार्बन रिडक्सन प्रोसेसमा जाउँ है त। चाहिँ कार्बन रिडक्सन प्रोसेसमा के गर्छ भन्दाखेरि कार्बन भनेको चाहिँ रिड्युसिङ एजेन्ट हुन्छ। कार्बन भनेको कोक यहाँनिर रिड्युसिङ एजेन्ट हुने भयो यहाँनिर है। के गरिन्छ यहाँनिर हेर है त, हामीसँग के हुन्छ यहाँनिर ओर हुन्छ है। त्यो ओरमा के मिक्स गर्छौँ यहाँनिर कोक पाउडर मिक्स गर्छौँ। कोक पाउडरको काम के हो भन्दाखेरि रिड्युसिङ एजेन्ट हो। र फ्लक्सले अघि पनि कुरा गरेँ, फ्लक्सको काम के हो यहाँनिर, फ्लक्सले के गर्छ भने त्यो अक्साइडमा ओरमा जुन इम्प्युरिटीहरू छ यहाँनिर त्यो इम्प्युरिटीलाई रिमुभ गर्ने काम गर्छ यहाँनिर। त्यो के मिक्स गर्यो हामीले, ओर छ, ओरमा कोक पाउडर मिक्स गर्यो, कोक पाउडर मिक्स गरिसकेपछि फ्लक्स हाल्यो। जस्तो कि तिमीले ब्लास्ट फर्नेसमा त्यही गरेको होइन त, जसलाई चार्ज भन्ने गर्छ नि, चार्ज बनाउँछ पहिला यो ब्लास्ट आइरनको एक्सट्र्याक्सनमा। अनि त्यो ब्लास्ट फर्नेसमा ओरमा तिमीले के मिक्स गरेको थियो भन्दाखेरि अक्साइड थियो, फेरि भनेको हेमाटाइट थियो, हेमाटाइटमा कोक पाउडर मिक्स गर्यो, कोक पाउडरसँग अलिकति फ्लक्स पनि मिक्स गर्यो। फ्लक्स भनेको चाहिँ लाइमस्टोन हालेको थियो त्यहाँनिर। त्यो यहाँ कोक पाउडर भनेको चाहिँ रिड्युसिङ एजेन्ट हुन्छ, यो रिड्युसिङ एजेन्ट भयो। फ्लक्स भनेको चाहिँ इम्प्युरिटिजहरूलाई स्ल्यागको फर्ममा रिमुभ गर्नलाई हामी के हाल्छौँ यहाँनिर, फ्लक्स हाल्छौँ हो। त्यसपछि के हुन्छ भन्दाखेरि सबै हालिसकेपछि कोक पाउडरले के गर्यो भन्दाखेरि मेटल बनाउँछ यहाँनिर। कोक पाउडरले के गर्यो, रिडक्सन गरेर मेटल बनायो। र फ्लक्सले के गर्छ, इम्प्युरिटीसँग रिएक्सन गरेर के बनायो यहाँनिर, स्ल्याग बनायो। जस्तो कि इक्जाम्पल हेर, यहाँ पनि यो जति सबै बिग्रिसक्यो है। ल यहाँनिर के भन्दाखेरि फेरिक अक्साइड छ भने फेरिक अक्साइडलाई के छ भने कार्बनले रिडक्सन गरे पनि भयो, कार्बन मोनोक्साइडले रिडक्सन गरे पनि भयो। जहाँनिर हामीले कार्बन युज गर्ने गर्छौँ त कार्बन मोनोक्साइड युज गर्ने गर्छौँ, एक्चुअली यस्तो हुन्छ क्या यहाँनिर। कार्बन बल्छ, कार्बन बलेर के बनाउँछ भन्दाखेरि कार्बन डाइअक्साइड बनाउँछ। अनि कार्बन डाइअक्साइडले फेरि के गर्छ भन्दाखेरि कार्बनसँग रिएक्सन गरेर कार्बन मोनोक्साइड बनाउँछ। अनि फेरि यसले के गर्छ भन्दा फेरि आइरनको इक्जाम्पल दिँदैछु यहाँनिर। अनि फेरिक अक्साइड भनेको हेमाटाइट हो। हेमाटाइटले कार्बन मोनोक्साइडलाई रिडक्सन गरेर के बनाउँछ यहाँनिर भन्दाखेरि आइरन बनाउँछ यहाँनिर। प्रोसेस हो यहाँनिर। चाहिँ कार्बन युज गर्नु भनेको कार्बन मोनोक्साइड युज गर्नु इक्विभ्यालेन्ट कुरा हो यहाँनिर है। यसरी कार्बनलाई युज गरेर यदि तिमीले मेटल एक्सट्र्याक्ट गर्दैछौ भने त्यो भनेको कार्बन रिडक्सन प्रोसेस हो। र त्यो कहाँनिर हामी युज गर्छौँ, यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यहाँनिर छ है। यो आइरनको एक्सट्र्याक्सनमा, जिङ्कको एक्सट्र्याक्सनमा र टिनको एक्सट्र्याक्सनमा। अब टिन हाम्रो कोर्समा चाहिँ छैन होइन, त्यो पनि सम्झिराख यहाँनिर। आइरन एक्सट्र्याक्सन गर्ने बेलामा जिङ्कको एक्सट्र्याक्सन, जिङ्कमा पनि हामीले गर्छौँ यहाँनिर। जिङ्क सल्फाइड हुन्छ, जिङ्क सल्फाइडलाई रोस्टिङ गरेपछि के बन्छ, जिङ्क अक्साइड बन्छ। अब जिङ्क अक्साइडलाई हामी के गर्छौँ भन्दाखेरि कार्बनसँग रिडक्सन गर्छौँ। र कार्बनसँग रिडक्सन गरेर जिङ्क प्लस के बन्छ यहाँनिर, कार्बन मोनोक्साइड बन्छ यहाँनिर हो। जिङ्कको एक्सट्र्याक्सनमा पनि कार्बन युज गर्ने गर्छ होइन। आइरनको एक्सट्र्याक्सनमा पनि हामी के युज गर्दैछौँ यहाँनिर भन्दाखेरि कार्बन युज गर्ने गर्छौँ यहाँनिर। ल भयो। अब टिन हाम्रो कोर्समा छैन, त्यही पनि मैले यहाँनिर राखेको छ है। फेरि हुन्छ, फेरि यसलाई हामी यो त प्रिन्सिपल मात्रै पढिरहेछौँ नि हामीले अहिले, यो त ओभरअल कुरा हो। त्यही भएर मैले तिमीलाई के भनिरहेको छु भने यति कुरा तिम्रो राम्रोसँग बुझ्यो भने पछिको मेटालर्जी आफै बुझिन्छ क्या यहाँनिर। बुझ्यो कुरा यहाँनिर। यो त प्रिन्सिपल हो, कहाँ के युज गर्नु छ भनेर हामी सबै प्रिन्सिपल पढिरहेछौँ यहाँनिर। त्यो प्रिन्सिपल पढ्यो भने पछि तिमीलाई त्यसै थाहा हुन्छ कहाँ के गर्ने। जिङ्कको एक्सट्र्याक्सनमा हामीले यस्तो पढाएको थियो भने पहिल्यै थाहा हुन्छ क्या यहाँनिर। आइरनको एक्सट्र्याक्सन यो हामीले यस्तो पढाएको थियो भने पहिल्यै थाहा हुन्छ। आइरनको एक्सट्र्याक्सनमा कन्सन्ट्रेसन कुन मेथडमा जाने, रिडक्सन कुन मेथडमा जाने, क्याल्सिनेसन किन गर्ने, रोस्टिङ किन गर्ने, रिफाइनिङ गर्दाखेरि कुन मेथड युज गर्ने, यो सबै थाहा हुन्छ। त यो चाहिँ प्रिन्सिपल, यो कन्सेप्चुअल पार्ट यति हो क्या मेटालर्जीमा। यति तिमीहरूले बुझ्यो भने पछि त पाना पल्टाउँदै जाने हो, बुझ्दै जाने हो। बुझ्यो कुरा यहाँनिर। यो भनेको चाहिँ जिङ्क फेरि पढ्नु छ, आइरन पनि पढ्नु छ, अरू पनि पढ्नु छ, कपर पनि पढ्नु छ, सबै पढ्नु छ। तर यति तिमीले राम्रोसँग पढ्यो भने चाहिँ प्रिन्सिपल यही हो। यही प्रिन्सिपल हामीले पछि युज गर्नु छ। र प्रायः जस्तो इक्जाममा सोध्ने पनि क्वेसन यहीबाट हुन्छ क्या यहाँनिर। बुझ्यो कुरा यहाँनिर। त्यो प्रिन्सिपल चाहिँ एकदमै इम्पोर्टेन्ट छ यहाँनिर। सबैको इम्पोर्टेन्ट कुराहरू यहीँनिर आउँछ क्या यहाँनिर है। ल अगाडि बढौँ है। यो भयो कार्बन रिडक्सन प्रोसेस, ठिक छ। मेटलर्जीबाट आउँछ र सर यो क्वेसन त जहाँबाट पनि सोध्न, क्वेसन यहीँबाट मलाई कसरी थाहा हुन्छ हौ। क्वेसन यहाँबाट सोध्छ, यहाँबाट सोध्दैन, मलाई थाहा भयो त सोध्ने मात्रै पढिदिइहाल्छ नि। क्वेसन जहाँबाट पनि सोध्छ, तर मोस्ट इम्पोर्टेन्ट पार्टबाट बढी क्वेसन सोध्ने हो। र मेटलर्जीको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेकै यो प्रिन्सिपल हो क्या यहाँनिर। प्रिन्सिपलै थाहा भयो भने त जे पनि थाहा भइहाल्यो नि होइन र। प्रिन्सिपल अफ मेटालर्जी जुन हामीले पढिरहेको छौँ नि यहाँनिर, त्यो मेटालर्जीको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो, मोस्ट कन्सेप्चुअल पार्ट हो क्या यहाँनिर है।
ल ल हामी अगाडि बढौँ है त। यो भयो कार्बन रिडक्सन प्रोसेस। अब कार्बनले रिडक्सन गरिदियो भने त ठिकै छ, तर केही मेटल अक्साइडहरू कस्तो हुन्छ भन्दाखेरि अलिकति मोर स्टेबल हुन्छ क्या। यहाँनिर हाइली स्टेबल मेटल अक्साइडहरू छ भने तिनीहरूलाई कार्बनले रिडक्सन गर्न मिल्दैन। र कार्बन रिडक्सन गर्न मिलेन भने चाहिँ त्यसलाई हामीले केले रिडक्सन गर्छौँ यहाँनिर? अल्मुनियम पाउडरले। अल्मुनियम पाउडरले यसको मतलब के बुझ्नु पर्यो भने कार्बन भन्दा कोक पाउडर भन्दा अल्मुनियम पाउडर भनेको चाहिँ स्ट्रङ्गर रिड्युसिङ एजेन्ट हो क्या यो चाहिँ है। जस्तो कि भेनेडियमको अक्साइड छ, यहाँनिर क्रोमियमको अक्साइड छ, म्याग्निजको अक्साइड छ, टाइटेनियमको अक्साइड छ। यिनीहरूलाई कार्बनले रिडक्सन गर्न सक्दैन है। त्यसो भए कार्बन भन्दा स्ट्रङ्गर रिड्युसिङ एजेन्ट युज गर्नु पर्यो। स्ट्रङ्गर रिड्युसिङ एजेन्ट भनेपछि के हुने भयो भन्दाखेरि अल्मुनियम पाउडर युज गर्छ यहाँनिर। अब यसमा सम्झिराख यहाँनिर जुन अक्साइडहरूलाई कार्बनले रिडक्सन गर्न सक्दैन त्यसलाई चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि अल्मुनियम पाउडर युज गर्छौँ। अल्मुनियम पाउडर युज गरेर रिडक्सन गर्छौँ। त्यसको लागि प्रोसेस कस्तो हुन्छ भन्दाखेरि स्लाइड चेन्ज गर्दैछु है। यहाँनिर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा तिमीले सम्झिने हो अल्मुनियम ओर छ हामीसँग यहाँनिर। यो भनेको अक्साइड ओर भयो। त्यो ओरमा हामी के मिक्स गर्छौँ भन्दाखेरि अल्मुनियम पाउडर यहाँनिर मिक्स गर्दैछौँ। अल्मुनियम पाउडर भनेको त रिड्युसिङ एजेन्ट हो। र दुईटाको जुन मिक्सर छ नि यहाँनिर अल्मुनियम पाउडर र ओरको जुन मिक्सर छ त्यो ओरलाई के भन्ने गर्छ भन्दाखेरि थर्माइट भन्ने गर्छ। यो सम्झिराख यहाँनिर टर्महरू यहाँनिर थर्माइट भन्ने गर्छ। अब अल्मुनियमले के गर्नु पर्यो भन्दाखेरि ओरलाई त रिडक्सन गर्नु पर्यो। हो त्यसको लागि इनर्जी चाहिन्छ, फ्युल चाहिन्छ। त्यो इनर्जी प्रोभाइड गर्ने काम कसले गर्छ भन्दाखेरि यहाँनिर इग्निसर मिक्सरले इनर्जीलाई प्रोभाइड गर्ने काम गर्छ। फ्युल हो एक्चुअली। यो भनेको अरू के भने कि यो भनेको सिम्पली फ्युल हो यहाँनिर। जसमा बेरियम पेरोक्साइड भनेको चाहिँ बल्छ नै। म्याग्नेसियम भनेको चाहिँ के हो भन्दाखेरि रियाक्सनलाई इनिसिएट गर्नलाई, फ्युल बल्नलाई, जस्तो कि एलपिजी बल्न लाइटर हामी युज गर्छौँ नि, त्यो लाइटर भनेको चाहिँ म्याग्नेसियम हो। एलपिजी भनेको चाहिँ बेरियम पेरोक्साइड हो। बल्ने काम चाहिँ बेरियम पेरोक्साइड बल्छ यहाँनिर। बाल्नलाई कसले हेल्प गर्छ भन्दाखेरि म्याग्नेसियमले। अनि म्याग्नेसियम र बेरियम पेरोक्साइडको मिक्सरलाई हामी के भन्ने गर्छौँ भन्दाखेरि यहाँनिर इग्निसन मिक्सर भन्ने गर्छ है। दुईटा टर्म थाहा पाइराख, सोध्छ पनि हो। Which of the following is ignition mixer in एल्युमिनोथर्माइट प्रोसेस भन्यो भने इग्निसन मिक्सर भनेको बेरियम पेरोक्साइड र के हो यहाँनिर म्याग्नेसियम। एकदम इम्पोर्टेन्ट कुरा है यहाँनिर। इग्निसन मिक्सर भन्यो भने चाहिँ बेरियम पेरोक्साइड र के हो यहाँनिर म्याग्नेसियम हो। थर्माइट भनेर सोध्यो भने चाहिँ ओर के को फर्ममा? अक्साइडको फर्ममा। ओर अक्साइडको फर्ममा र केसँग मिक्स हुनु पर्यो यहाँनिर? अल्मुनियम पाउडरसँग मिक्स छ भने त्यसलाई हामी के भन्ने गर्छ? थर्माइट है। अनि मेन कुरा त्यहाँ छँदैछ यहाँनिर अल्मुनियम पाउडर भनेको रिड्युसिङ एजेन्ट हो। यो के हो यहाँनिर? रिड्युसिङ एजेन्ट हो। यसले यसलाई रिड्युस गरिदिन्छ। यसलाई रिड्युस गरेर के बनाइदियो यहाँनिर? मेटल बनाइदियो। अनि आफै अक्सिडाइज भएर के बन्छ यहाँनिर? अल्मुनियमको अक्साइड बन्छ यहाँनिर है। यो भयो एल्युमिनोथर्माइट प्रोसेस है। यसमा के थाहा पाउनु पर्यो? फेरि प्रिभियसलाई अघि भनेको होइन, अघि देखाएको प्रिभियस ल आयो प्रिभियस। ममतु जसराज ल ममतु भयो। यो भयो अल्मुनियम एल्युमिनोथर्माइट प्रोसेस, गोल्ड स्मिथ प्रोसेस पनि भन्ने गर्छ। के को लागि रहेछ यो? यस्तो अक्साइड जुन अक्साइडलाई कार्बनले रिडक्सन गर्न सक्दैन, त्यो भनेको भ्यानेडियमको, क्रोमियमको, म्याग्निजको, टाइटेनियमको अक्साइडहरूलाई अल्मुनियमबाट जानुपर्छ यहाँनिर है। त्यसमा मैले के भने भन्दाखेरि धेरै कुरा होइन कि थर्माइट मिक्सर बनाएको हो, इग्निसन मिक्सर बनाएको हो, त्यो सम्झिनु पर्यो है। ल अगाडि बढ्दैछु, म अगाडि जाँदैछु है। अर्को आयो सेल्फ रिडक्सन प्रोसेस। सेल्फ रिडक्सन प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै एक्सटर्नल रिड्युसिङ एजेन्ट हामी यहाँनिर युज गर्दैनौँ है। कुनै एक्सटर्नल रिड्युसिङ एजेन्ट युज नगर्ने। चाहिँ एक्सटर्नल रिड्युसिङ एजेन्ट युज नगर्ने हो भने रिडक्सन कसरी हुन्छ भन्ने कुरा होला। अरुण पन्त जेसुकै अक्साइड भएर भएन नि त हो। जेसुकै अक्साइड भन्ने होइन कि जुन अक्साइडलाई कार्बनले रिडक्सन गर्न सक्दैन त्यस्तो स्टेबल अक्साइड सम्झ नि होइन। स्टेबल अक्साइडहरू
जुन चाहिँ कस्तो हाइली स्टेबल हुन्छ, जसलाई सितिमिति जुन पाए त्यो रिड्युसिङ एजेन्टले रिड्युस गर्न सक्दैन, हो त्यस्तो अक्साइडहरूलाई रिड्युस गर्नु पर्यो भने चाहिँ अनि के युज गर्ने भन्दाखेरि अल्मुनियम युज गर्ने हो है। त्यसको मतलब के भन्दाखेरि हाइली स्टेबल अक्साइडहरू के यहाँनिर यिनीहरू भनेको चाहिँ हाइली स्टेबल अक्साइडहरू, यिनीहरू भनेको सबै हाइली स्टेबल अक्साइडहरू। अनि यस्तो स्टेबल अक्साइडहरूलाई कार्बनले रिडक्सन गर्न सकेन। यदि कार्बनले नै रिडक्सन गरिदिने भए त कुरेसिदिन्थ्यो। कार्बनले रिडक्सन गर्न सकेन, अनि कार्बनले रिडक्सन गर्न नसकेपछि कार्बन भन्दा स्ट्रङ्गर रिड्युसिङ एजेन्ट हामी युज गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि अल्मुनियम हो है। बुझ्यो कुरा यहाँनिर? यो सबै स्मेल्टिङ अघि नै तीनवटा भने होइन त, स्मेल्टिङ तीनवटा भने सबै तिमीहरू बिर्सिँदै जान्छौ क्या यहाँनिर। स्मेल्टिङ भनेको यो स्मेल्टिङ तीनटा हुन्छ भने होइन, हेर त तीनटै छ नि यहाँनिर। एउटा भनेको कार्बन रिडक्सन, अर्को एल्युमिनोथर्मिक, अर्को भनेको सेल्फ रिडक्सन। यो तीनैवटालाई हामी भन्ने गर्छौँ हामी स्मेल्टिङ है। ल जब सेल्फ रिडक्सनमा छौँ हामी यहाँनिर, सेल्फ रिडक्सनमा चाहिँ रिड्युसिङ एजेन्ट यहाँनिर युज हुँदैन है। रिड्युसिङ एजेन्ट यहाँनिर युज हुँदैन विदाउट रिड्युसिङ। अब रिड्युसिङ एजेन्ट नै युज नगरिकन रिडक्सन कसरी हुन्छ त्यो हेरौँ हामी यहाँनिर। दुईटा तरिका छ यसको है। दुईटा तरिका कस्तो छ भन्दाखेरि केही अक्साइडहरू है, केही यसमा कुनै हामी यहाँनिर एक्सटर्नल रिड्युसिङ एजेन्ट हाल्दैनौँ, मैले भनिहालेँ यहाँनिर विदाउट युजिङ एक्सटर्नल एजेन्ट। त्यसो रिडक्सन कसरी हुन्छ दुईटा तरिका छ। केही अक्साइडहरू चाहिँ थर्मली के हुन्छ भन्दाखेरि अनस्टेबल हुन्छ। त्यो थर्मली अनस्टेबल भन्नुको मतलब के भन्दाखेरि जस्तो कि इक्जाम्पल हेर यहाँनिर सिनेबार, सिनेबारलाई तिमीले के गर्छौ पहिला रोस्टिङ गर्छौ, रोस्टिङ गरिसकेपछि के बन्यो यहाँनिर मर्क्युरिक अक्साइड बन्यो, HgO बन्यो। अब यसबाट हामीले मर्करी निकाल्नु छ यहाँनिर, मर्करी निकाल्नु पर्यो भने त रिडक्सन गर्नु पर्यो। त रिडक्सन गर्नु पर्यो भनेको चाहिँ कुनै पनि रिड्युसिङ एजेन्ट हामीले हाल्दैनौँ। किन हाल्दैनौँ भने यसलाई तिमीले के गर्दै हिट गरिदियो, हिट गरिदियो भने आफै डिकम्पोज हुन्छ यहाँनिर। डिकम्पोज भएर के बन्दैछ यहाँनिर मर्करी बन्यो। कुनै रिड्युसिङ एजेन्ट हामीले हालेनौँ, हिट मात्रै गर्यौँ। हिटले नै के गरिदियो भन्दाखेरि अक्साइडले के गरिदियो डिकम्पोज गरिदियो। विदाउट रिड्युसिङ एजेन्ट के बन्यो यहाँनिर मर्करी बन्यो। त्यो भएर के भयो यहाँनिर सेल्फ रिडक्सन। कहिलेकाहीँ यसले यहाँनिर थर्मल रिडक्सन पनि भन्ने गर्छ। थर्मल रिडक्सन किन रिडक्सन रिडक्सन हो, रिडक्सन कसले गर्दैछ यहाँनिर भन्दाखेरि हिटले गर्दैछ विदाउट युजिङ एनी रिड्युसिङ एजेन्ट। एउटा तरिका यो भयो, हिटले नै रिड्युस गरिदिन्छ। कुनै रिड्युसिङ एजेन्ट हामीले युज गरेनौँ, थर्मल रिडक्सन भयो, सेल्फ रिडक्सन भयो है। अर्को चाहिँ कस्तो हुन्छ, म स्लाइड चेन्ज गर्दैछु है। ल अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्को प्रोसेसमा चाहिँ अनरियाक्टेड जुन ओर हुन्छ नि यहाँनिर, ओर आफै अनरियाक्टेड ओर आफैले के गर्छ भन्दाखेरि यहाँनिर रिड्युसिङ एजेन्टको यहाँनिर के गरिदिन्छ भन्दाखेरि काम गरिदिन्छ। यहाँ पनि हामीले बाहिरबाट रिड्युसिङ एजेन्ट हाल्दैनौँ, त्यहाँनिर अनरियाक्टेड ओर हुन्छ। त्यो अनरियाक्टेड ओरले नै के गरिदिन्छ अक्साइडलाई रिड्युस गरिदिन्छ यहाँनिर है। यसको इक्जाम्पल भन त तिमीहरूले पढेको छ, अनरियाक्टेड ओरले नै रिड्युसिङ एजेन्टको काम गर्ने इक्जाम्पल भन त। पढाएछ नि हौ। ल त्यो के हो भन्दाखेरि कपर हो है। यो यहाँनिर है, यो भनेको कपर सल्फाइड भयो, रोस्टिङ गर्यो। रोस्टिङ गरिसकेपछि के हुन्छ भने यो चाहिँ रोस्टिङ गर्दाखेरि यो पार्सियल अक्सिडेसनमा जान्छ क्या। होइन पछि त डिटेलमा पढाउँला यसलाई होइन, अहिले चाहिँ प्रिन्सिपल मात्रै पढ्दैछौँ हामी। त्यो पार्सियल अक्सिडेसन मतलब के हो भने यो अक्सिजनले यसलाई कम्प्लिटली अक्सिडाइज गर्दैन है। जति अक्सिडाइज भयो यो भनेको चाहिँ अनरियाक्टेड हो। यो त अनरियाक्टेड ओर भयो यहाँनिर, मतलब पार्सियल अक्सिडेसनमा 50% जति अक्सिडाइज भयो, 50% अक्सिडेसनमा गएन। जुन यो जुन अनरियाक्टेड ओर छ नि यहाँनिर, त्यो अनरियाक्टेड ओरले नै अब के गर्दैछ यहाँनिर अक्साइडलाई रिड्युस गर्दैछ यहाँनिर। हामीले त यहाँनिर यो बाहिरबाट हालेको होइन, त्यो त अनरियाक्टेड ओर हो यहाँनिर। अनरियाक्टेड ओरले नै के गर्दैछ भन्दाखेरि अक्साइडलाई रिड्युस गरेर अनि के बनाउँदैछ यहाँनिर भन्दाखेरि कपर बनाउँदैछ है। यो भनेको के हो त सेल्फ रिडक्सन हो क्या यहाँनिर। ओर आफैले रिड्युस, यो त ओर हो नि एक्चुअली। यही हेर माथि हेर नि, यही हेर्नु ओर भनेको यहाँनिर ओर आफै यहाँनिर। ओर आफैले यदि रिड्युसिङ एजेन्टको रूपमा काम गर्दैछ भने त्यसलाई भन्छ हामीले सेल्फ रिडक्सन प्रोसेस। दुईटा आयो, एउटा अघि हामीले कुरा गर्यो मर्करी। मर्करीको केसमा चाहिँ थर्मल डिकम्पोजिसनमा गयो, रिड्युसिङ एजेन्ट हामीले हालेनौँ,
यहाँ चाहिँ के हो भन्दाखेरि कपरको एक्सट्र्याक्सनमा चाहिँ ओर आफैले अक्साइडलाई के गर्दैछ त रिड्युस गर्दैछ। ओर आफै के हो त यहाँनिर रिड्युसिङ एजेन्ट हो है। त्यसो भए कपर सल्फाइडबाट अथवा यसमा कपर सल्फाइड भने पनि हुन्छ, अर्को भनेको चाहिँ आइरन के कपर पाइराइट CuFeS2 दुईटै हो यहाँनिर है। कपर पाइराइटबाट होस् अथवा यहाँनिर यो भनेको चाहिँ Cu2S कुरा एउटै हो। यहाँनिर यसबाट कपरलाई एक्सट्र्याक्ट गर्नु पर्यो, HgSबाट मर्करीलाई एक्सट्र्याक्ट गर्नु पर्यो, PbSबाट यहाँनिर लिडलाई एक्सट्र्याक्ट गर्नु पर्यो भने यो तीनैवटाको एक्सट्र्याक्सनमा हामीले एक्सटर्नल रिड्युसिङ एजेन्ट युज गर्नु पर्दैन। यिनीहरू सबै भनेको के हो त सेल्फ रिडक्सनको एक्जाम्पल। एकदम सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यही हो यहाँनिर है। के भने मैले यहाँनिर कपरको एक्सट्र्याक्सनमा, मर्करीको एक्सट्र्याक्सनमा, लिडको एक्सट्र्याक्सनमा हामीले यहाँनिर यसको एक्सट्र्याक्सन हामीले के गर्नु पर्दैन भन्दाखेरि एक्सटर्नल रिड्युसिङ एजेन्ट युज गर्नु पर्दैन। बुझ्यो कुरा यहाँनिर? ल यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट तिमीहरूले सम्झिनु पर्यो यहाँनिर है। ल कुरा बुझ्यो नि? कुरा बुझिरहेछ है? कुरा बुझिरहेछ? कुरा बुझिरहेछ कि के छ? साउन्ड बिग्रियो? साउन्ड कस्तो आइरहेछ? साउन्ड राम्रो आएन? एकैछिन 1 मिनट है त, म साउन्ड बनाऊ पहिला। एकैछिन है। अब कस्तो छ हेर त? अब ठिक छ? अब ठिक भयो होला है? अब ठिक आयो। ल अब अगाडि बढौँ है। यो तीनटा कुरा एकदम नोट गर्ने यहाँनिर। कपरको एक्सट्र्याक्सन, मर्करीको एक्सट्र्याक्सन, लिडको एक्सट्र्याक्सन भनेको चाहिँ सेल्फ रिडक्सन। सबभन्दा प्राय सोध्ने क्वेसन भने यहीँबाट हुन्छ क्या यहाँनिर। विच अफ द फलोइङ मेटल इज एक्सट्र्याक्टेड बाई सेल्फ रिडक्सन प्रोसेस वा कपर इज रिड्युस्ड बाई के अरे यो दिस इज रिड्युस्ड बाई हुच रिडक्सन प्रोसेस, यसमा चाहिँ कुन रिडक्सन प्रोसेस, यसमा कुन रिडक्सन प्रोसेस भनेर सोध्यो भने यसको इक्जाम्पल भनेको चाहिँ सेल्फ रिडक्सन हो। कपर इज एक्सट्र्याक्टेड बाई हुच रिडक्सन प्रोसेस, मर्करी इज एक्सट्र्याक्टेड बाई हुच रिडक्सन प्रोसेस है। यो सोध्ने क्वेसन यसमा यही हुन्छ। कपरमा, मर्करीमा र लिडमा एक्सटर्नल रिड्युसिङ एजेन्ट हामी युज गर्दैनौँ है। कुन स्लाइड देखाइदिउँ हौ? स्लाइड देखाइ त राख्छु नि त मैले। चान्दनी बिके कुन स्लाइड हो? ल यो भयो रिडक्सन प्रोसेस है। ल अब जाउँ लास्टमा छ एउटा इलेक्ट्रोलाइटिक रिडक्सन है। इलेक्ट्रोलाइटिक रिडक्सनमा अब यो सिध्यो है। यतापट्टि हामीले स्मेल्टिङ गर्यौँ, स्मेल्टिङ सकिसकेपछि अब अर्को छ इलेक्ट्रोलाइटिक रिडक्सन। यसमा चाहिँ धेरै कुरो छैन हेर। यसमा मात्रै तिमीले के सम्झिनु पर्यो भन्दाखेरि इलेक्ट्रोलाइटिक रिडक्सन भनेको चाहिँ यो हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू है। अच्छा आयो। हाइली इलेक्ट्रोपोजिटिभ जस्तो कुनै सल्ट छ यहाँनिर है। यो चाहिँ इलेक्ट्रोलाइसिस गर्ने। यहाँ चाहिँ हामीले अघि मैले पाइरोमेटलर्जी भनेको थिएँ, यो चाहिँ इलेक्ट्रोमेटलर्जी हो। इलेक्ट्रोमेटलर्जी भनेको कुनै एउटा सल्ट छ होइन, त्यो सल्टलाई तिमीले इलेक्ट्रोलाइसिस गर्छौ र इलेक्ट्रोलाइसिस गरेर त्यहाँबाट कुनै मेटल निकाल्दैछौ डाइरेक्ट। जस्तो कि यसको इक्जाम्पल भनेको डाउन्स प्रोसेस होइन। डाउन्स एनएसएललाई इलेक्ट्रोलाइसिस गरेर तिमीले के गर्छौ भन्दाखेरि सोडियम यहाँबाट एक्सट्र्याक्ट गर्छौ हो। यो भनेको चाहिँ इलेक्ट्रोमेटलर्जी भन्ने गर्छ। इलेक्ट्रोमेटलर्जी भनेको चाहिँ इलेक्ट्रोलाइसिस गरेर कुनै मेटललाई एक्सट्र्याक्ट गर्ने। र इलेक्ट्रोलाइसिस गरेर हामीले कुन कुन मेटल एक्सट्र्याक्ट गर्ने गर्छौँ भन्दाखेरि हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू। हाइली इलेक्ट्रोपोजिटिभ मेटल भनेको एक्चुअली कुन कुन मेटल हो भन्दाखेरि एउटा चाहिँ ग्रुप्स फर्स्ट डेको भयो, अर्को भनेको सेकेन्ड डेको भयो, इन्क्लुडिङ के भन्दाखेरि अल्मुनियम
है। यो हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू यदि एक्सट्र्याक्ट गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि इलेक्ट्रोलाइसिस गर्नुपर्छ। इलेक्ट्रोलाइसिस गरेर यदि हामीले मेटल निकाल्दैछौँ भने त्यसलाई के भन्छ यहाँनिर इलेक्ट्रोलाइटिक रिडक्सन भन्ने गर्छ है। इलेक्ट्रोलाइटिक रिडक्सनबाट कुन कुन मेटल एक्सट्र्याक्ट गर्ने रे यति सम्झे पुग्छ क्या तिमीहरूले यहाँनिर है। त्यो भनेको चाहिँ हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू हो। हाइली इलेक्ट्रोपोजिटिभ मेटल भने कुन कुन हो त ग्रुप फर्स्ट ए, अर्को भनेको ग्रुप सेकेन्ड ए, अर्को भनेको के रे एउटा भनेको चाहिँ अल्मुनियम। ल है, अब यसमा दुईटा कुरा। अब यो सल्ट जुन हामीले लिने गर्छौँ नि यहाँनिर, त्यो सल्ट कस्तो लिने भन्दाखेरि एउटा चाहिँ मोल्टन सल्ट हुन्छ यहाँनिर। मोल्टन सल्टलाई इलेक्ट्रोलाइसिस गरे पनि हुन्छ। अर्को भनेको चाहिँ एक्वस सल्युसनलाई हामीले इलेक्ट्रोलाइसिस गरे पनि हुन्छ। ठिक, अब यहाँनिर चाहिँ के भन्दाखेरि कुन कुन सल्टहरू चाहिँ मोल्टन लिने, कुन कुन सल्टहरू चाहिँ एक्वस लिने भन्दा यहाँनिर सर अल्मुनियमदेखि माथि है। अल्मुनियमदेखि माथि भनेको चाहिँ एकदम इलेक्ट्रोपोजिटिभ मेटल हाइली रिएक्टिभ हुन्छ। यिनीहरूलाई एक्सट्र्याक्सन गर्नु पर्यो भने चाहिँ मोल्टन सल्ट लिने, मोल्टन सल्ट इलेक्ट्रोलाइसिस गर्नु पर्यो। योभन्दा तल जुन मेटलहरू छ नि यहाँनिर, योभन्दा तलका मेटलहरू भनेको चाहिँ के भन्दाखेरि यो त्यति रिएक्टिभ हुँदैन। यिनीहरूलाई एक्सट्र्याक्सन गर्नु पर्यो भने चाहिँ सल्ट के लिनु पर्यो यहाँनिर एक्वस सल्युसनलाई नै हामीले के गर्न मिल्छ भन्दाखेरि इलेक्ट्रोलाइसिस गर्न मिल्छ यहाँनिर है। इलेक्ट्रोलाइसिस गर्ने भनेको कि त मोल्टन सल्ट इलेक्ट्रोलाइसिस गर्नु पर्यो कि त एक्वस सल्युसनलाई इलेक्ट्रोलाइसिस गर्नु पर्यो है। अल्मुनियमदेखि माथि हेर है, अल्मुनियमदेखि माथिको एक्सट्र्याक्सन गर्नु छ, लिथियम पोटासियम बेरियम स्टोन्टियमहरू गर्नु छ भने चाहिँ मोल्टन सल्टलाई इलेक्ट्रोलाइसिस गर्नुपर्छ। त्योभन्दा तलको मेटलहरू यदि एक्सट्र्याक्ट गर्नु छ भने चाहिँ एक्वस सल्युसनलाई नै तिमीले इलेक्ट्रोलाइसिस गर्न सक्छौ है। एक्वसलाई पनि इलेक्ट्रोलाइसिस गर्न मिल्छ, मोल्टनलाई पनि इलेक्ट्रोलाइसिस गर्न मिल्छ। हाइली रिएक्टिभ छ भने चाहिँ मोल्टन सल्टलाई इलेक्ट्रोलाइसिस गर्ने, यदि लेस रिएक्टिभ छ भने एक्वसलाई गर्ने। मैले यहाँ देखाएको छु टेबलमा हेर यहाँनिर लिथियमदेखि लिएर अल्मुनियमसम्मको केसमा चाहिँ मोल्टनलाई गर्नुपर्छ। त्योभन्दा तल चाहिँ हामीले एक्वस सल्युसनलाई इलेक्ट्रोलाइसिस गर्यो भने पनि मेटल आउँछ है। यो भयो इलेक्ट्रोलाइटिक रिडक्सन। कुन कुन मेटलहरूको लागि भन्दाखेरि हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरूको लागि चाहिँ हामी खास गरेर यो यति इक्जाम्पल सम्झे पुग्छ। त्यो पनि खास गरेर यहाँनिर हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरूको लागि जनरली हामी कुन मेथड युज गर्ने गर्छौँ इलेक्ट्रोलाइटिक रिडक्सन भयो। र स्लाइड चेन्ज गर्दैछु है, स्लाइड चेन्ज गर्दैछु है स्लाइड। ल अब आयो लास्ट, यो भनेको चाहिँ मेटल डिस्प्लेसमेन्ट मेथड, जसलाई हाइड्रोमेटलर्जी पनि भन्ने गर्छ। यसको एकदम सजिलो इक्जाम्पल छ, तिमीले पढेको पनि छ यो है। त्यो चाहिँ के को लागि एक्सट्र्याक्सन गर्छ भन्दाखेरि सिल्भरको लागि, अर्को भनेको गोल्डको लागि, सिल्भर र गोल्डको लागि। अब यसमा चाहिँ हामीले के न इलेक्ट्रोलाइसिस गर्छौँ न हामी यहाँ कुनै फर्नेस न हिट युज गर्छौँ, यो वाटरमा गर्छ क्या हामीले। सल्युसनलाई हामीले गर्ने भएको हुनाले यसलाई के भन्यो भन्दाखेरि अल्मुनियमको लागि हेर त के भनेको छ हेर त, अल्मुनियम कहाँ छ हेर न यहाँनिर, यो होइन, अल्मुनियम भन्दा माथि चाहिँ मोल्टन हो, अल्मुनियम भन्दा तल भनेको चाहिँ एक्वस हो क्या। अल्मुनियम इन्क्लुडिङ छ नि त, अल्मुनियमदेखि माथि मोल्टन, म्याग्निजदेखि तल भनेको एक्वस। ठिक छ है। ल मेटल डिस्प्लेसमेन्ट मेथड भनेको चाहिँ सिल्भरको लागि भयो, अर्को गोल्डको लागि भयो। यसमा हामी के गर्छौँ भन्दाखेरि अब यो सबै एक्वस सल्युसनमा गर्ने यहाँनिर पहिला हामीले के गर्छ भन्दाखेरि यहाँनिर यो भनेको सिनेबार, यो एक्वस सल्युसन हो क्या यहाँनिर। एक्वस सल्युसनमा यदि तिमी मेटल एक्सट्र्याक्ट गर्दैछौ भने त्यसलाई के भन्ने गर्छ यहाँनिर, नामै यसको हाइड्रोमेटलर्जी हो। हाइड्रोमेटलर्जीको मतलबै के हुन्छ भन्दाखेरि एक्वस सल्युसनबाट हामी मेटललाई के गर्दैछौँ भन्दाखेरि एक्सट्र्याक्ट गर्दैछौँ केमिकल रिएक्सन गरेर है त। ल यो सिनेबार सरी यो अर्जेन्टाइट भयो, अर्जेन्टाइटलाई एनएसएनसँग रिएक्सन गरेपछि एउटा कम्प्लेक्स बन्छ यहाँनिर है। त्यो कम्प्लेक्स बन्छ, कुन कम्प्लेक्स बन्छ यहाँनिर एनए एजी सिएन होल 2।
यस्तो कम्प्लेक्स बन्यो भनेर यो कम्प्लेक्स बन्ने भनेको कि लिचिङ भने हामीले अघि पढाएको थियो नि अघि भर्खर लिचिङ पढ्दा यही इक्जाम्पल आएको थियो यहाँनिर पहिला लिचिङ गर्यो लिचिङ गरेपछि एउटा कम्प्लेक्स बन्छ यहाँनिर यो कम्प्लेक्स बनिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ मेन निकाल्न खोजेको त्यहाँनिर के हो भन्दाखेरि यो भनेको त सिल्भरलाई यहाँनिर यो प्रोसेसमा साइनाइड बन्छ यहाँनिर त्यो हाइड्रोमेटालर्जीको अर्को नाम के हो भन्दाखेरि साइनाइड प्रोसेस पनि भन्ने गर्छ के यसलाई के भन्ने गर्छ यहाँनिर साइनाइड प्रोसेस सिल्भर इज एक्सट्र्याक्टेड बाई विच प्रोसेस भन्यो भने एन्सर के हो त साइनाइड प्रोसेस हो किनकि साइनाइडले कम्प्लेक्स बनाउँदैछ यहाँनिर र साइनाइड कम्प्लेक्स बनिसकेपछि यो जुन सिल्भर छ यहाँनिर त्यो सिल्भरलाई त्यहाँबाट निकाल्नु पर्यो र सिल्भरलाई निकाल्नलाई हामीले कुन मेथड युज गर्छौँ यहाँनिर भन्दाखेरि डिस्प्लेसमेन्ट मेथड युज गर्छौँ क्या यहाँनिर यो मेटललाई यहाँबाट त डिस्प्लेस गर्नु पर्यो नि त त्यो सिल्भरलाई डिस्प्लेस गर्ने काम कसले गर्छ भन्दाखेरि मोर इलेक्ट्रोपोजिटिभ मेटलले है त्यो सिल्भर भन्दा मोर इलेक्ट्रोपोजिटिभ प्राइस अब आइरन युज गरे पनि भयो जिङ्क युज गरे पनि भयो है यहाँनिर हेर अब डिस्प्लेसमेन्ट गर्नु पर्यो यहाँनिर ल त्यसलाई अब जिङ्कसँग रियाक्सन गर्यो भने जिङ्कले सिल्भरलाई डिस्प्लेस गरिदिन्छ जस्तो सिल्भरलाई जसरी डिस्प्लेस गर्छ गोल्डलाई पनि त्यसरी डिस्प्लेस गर्छ अनि यहाँबाट सिल्भर के भयो त प्रिसिपिटेट भयो यहाँनिर यहाँ गोल्ड के भयो भन्दाखेरि प्रिसिपिटेट भयो यहाँनिर हो त्यही भएर यो मेथडको अर्को नाम के हो भन्दाखेरि प्रेसिपिटेसन पनि भन्ने गर्छ प्रेसिपिटेसन मेथड पनि भन्ने गर्छ कतिवटा नाम भयो हेर एउटैको कतिवटा नाम भयो यहाँनिर प्रेसिपिटेसन पनि भयो मेटल डिस्प्लेसमेन्ट पनि भयो मेटल एउटै कुरो सबै मेटल डिस्प्लेसमेन्ट पनि भयो है त्यसपछि अर्को नाम हामीले के भन्यो यहाँनिर साइनाइड प्रोसेस पनि भन्यौ साइनाइड प्रोसेस पनि भन्यो हाइड्रोमेटालर्जी पनि भन्यो हाइड्रोमेटालर्जी पनि भन्यो सबै एउटै कुरो सिल्भर इज एक्सट्र्याक्टेड बाइ विच प्रोसेस भन्यो भने एन्सर भनेको प्रेसिपिटेसन पनि हुन सक्छ मेटल डिस्प्लेसमेन्ट पनि हुन सक्छ साइनाइड प्रोसेस पनि हुन सक्छ हाइड्रोमेटालर्जी पनि हुन सक्छ सबै एउटै कुरो हो क्या कुनमा टिक लाउने भन्ने कुरै भएन नि यति मध्ये कुनै एउटा दिन सक्दैन एउटै कुरो कहिलेकाहीँ हामीले एउटै मात्रै पढिराखेको हुन्छ तिमीलाई अप्सनमा अर्कै हालिदिन्छ क्या यहाँनिर सबभन्दा बढी चाहिँ यो सोध्ने गर्छ यहाँनिर साइनाइड भन्ने गर्छ यहाँनिर सिल्भर इज एक्सट्र्याक्टेड विच प्रोसेस भन्यो भने साइनाइड प्रोसेस हो यदि साइनाइड प्रोसेस नदिएर यो दिएको छ भने पनि करेक्ट यो दिएको पनि छ भने करेक्ट यो दिएको छ भने पनि करेक्ट कुन भन्ने त कुरै भयो सबै एउटै कुरो हो क्या यहाँनिर है गोल्डको एक्सट्र्याक्सनमा र सिल्भरको एक्सट्र्याक्सनमा जुन हामीले मेथड युज गर्ने गर्छौँ यो मेथड भनेको यो एउटैको डिफ्रेन्ट नाम हो क्या यहाँनिर है वाटरमा गर्ने भएको हुनाले हाइड्रोमेटालर्जी भन्यो हैन र साइनाइडले कम्प्लेक्स बनाउँछ साइनाइडले कम्प्लेक्स बनाएको हो नि त यो हैन र वाटरमा रियाक्सन गर्ने भएको हुनाले हाइड्रोमेटालर्जी भयो साइनाइडले कम्प्लेक्स बनाउँछ यहाँनिर साइनाइड प्रोसेस हुने भयो हैन र त्यसपछि यहाँनिर यो सिल्भरलाई हामीले एक्सट्र्याक्ट गर्दाखेरि सिल्भरलाई एक्सट्र्याक्ट गर्ने भनेको डिस्प्लेसमेन्टबाट गर्ने भएको यसको नाम हामीले के राख्यौँ यहाँनिर भन्दाखेरि डिस्प्लेसमेन्ट भन्नेको डिस्प्लेसमेन्ट मेथड भयो यहाँनिर अनि मेटल प्रिसिपिटेट बन्ने भएको हुनाले प्रिसिपिटेसन मेथड बन्यो कुरा एउटै हो सबै कुरा एउटै हो है ल त्यसपछि सिल्भर र गोल्डको क्वेसन आयो भने चाहिँ यति यो सबै भन्नेको एउटै कुरो हो यहाँनिर यसमा चाहिँ यो ठिक यो बेठिक भन्ने कुरा चाहिँ छैन यहाँनिर है ल अब यो सबै हामीले पढ्यो रिडक्सन प्रोसेस अब सबैको कन्क्लुजनमा म जाँदैछु यहाँनिर हेर अहिलेसम्म हामीले पढेको रिडक्सन प्रोसेस जुन हामीले पढ्यौँ यहाँनिर यसको कन्क्लुजन यहाँनिर आयो यो चाहिँ स्क्रिनसटले हो अरूले पनि नले पनि आइरन जिङ्क र टिन यो तीनवटाको जुन एक्सट्र्याक्सन छ यहाँनिर त्यसमा कुन मेथड भयो यहाँनिर भन्दाखेरि कार्बन रिडक्सन प्रोसेस हामीले युज गर्यौँ है यो भनेको चाहिँ कपर भयो मर्करी भयो लिड भयो के लागि के को मेथड हो भन्दाखेरि सेल्फ रिडक्सनको इक्जाम्पल हो चाहिँ है त्यसपछि हाइली इलेक्ट्रोपोजिटिभ मेटल भन्यौँ हामीले लिथियम सोडियम म्याग्नेसियम अल्मुनियम हाइली इलेक्ट्रोपोजिटिभ मेटल भनेको चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सनबाट यसलाई एक्सट्र्याक्ट गर्छ है सिल्भर र गोल्ड भर्खर हामीले पढ्यौँ यहाँनिर सिल्भर र गोल्ड भनेको चाहिँ के यहाँनिर मेटल डिस्प्लेसमेन्ट हो प्रिसिपिटेसन हो हाइड्रोमेटालर्जी हो साइनाइड प्रोसेस यो सबभन्दा इम्पोर्टेन्ट रिडक्सन प्रोसेसको यो चाहिँ के भन्दाखेरि यो चाहिँ समरी हो यो चाहिँ है यति जान्यो भने त भइहाल्यो नि ल यो भयो रिडक्सन प्रोसेस अब रिडक्सन गरिसकेपछि मेटल त बनिसक्यो यहाँनिर मेटल आयो अब त्यो मेटल के हुन्छ भन्दाखेरि इम्प्योर फर्ममा हुन्छ है मेटल के हुन्छ भन्दाखेरि इम्प्योर फर्ममा हुन्छ त्यो इम्प्योर मेटललाई के गर्नु पर्यो भन्दाखेरि प्युरिफाई गर्नु पर्यो र यहाँनिर रिडक्सन गरेपछि मेटल त आइसक्यो नि हाम्रो हातमा अब यहाँनिर
अब त्यो मेटललाई प्युरिफाई गर्नु पर्यो यहाँनिर। त्यो प्युरिफाई गर्नलाई अब हामी डिफ्रेन्ट मेथड्सहरू हामी के गर्छौँ भन्दाखेरि युज गर्छौँ है। त्यसैले कुन मेथड युज गर्ने भन्ने कुरा चाहिँ मेटलको नेचरमा डिपेन्ड गर्ने भयो, त्यसमा इम्प्युरिटीहरू कस्तो छ त्यसमा डिपेन्ड गर्ने भयो है। ल चाहिँ अब तिमीले एक जान्नु पर्यो यहाँनिर कि कस्तो मेटलको लागि चाहिँ हामीले कुन मेथड युज गर्ने, कस्तो इम्प्युरिटीलाई रिमुभ गर्नलाई कुन मेथड युज गर्ने, त्यो कुरा चाहिँ अब तिमीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर जान्नुपर्छ यहाँनिर है। ल त्यो पहिला अब पोलिङ, अब टाइम आज दिन लाग्यो है, एक दुईवटा चाहिँ हेरिहालौँ यहाँनिर। पोलिङ एकदम सर्टकटमा हेर्दै जाउँ है। पोलिङ कति बेला गर्ने, पोलिङ कति बेला गर्ने भन्दाखेरि त्यति बेला जति बेला मेटलमा त्यसको आफ्नै अक्साइड के हुन्छ यहाँनिर इम्प्युरिटी हुन्छ है। जस्तो कपर छ यहाँनिर, कपरमा के हुन्छ, कपरको आफ्नै अक्साइड इम्प्युरिटी हुन्छ है। टिन भयो यहाँनिर, टिनमा त्यसको आफ्नै अक्साइड के हुन्छ, इम्प्युरिटी हुन्छ। यदि मेटलमा त्यसको आफ्नै अक्साइड इम्प्युरिटी छ र त्यो इम्प्युरिटीलाई रिमुभ गर्नु छ भने के गर्नु पर्यो भन्दाखेरि पोलिङ गर्नु पर्यो। यसलाई थोरै एक्सप्लेन गरौँ यहाँनिर। हो टाइम छ, गर्दै जाउँ। ल जब के गर्छ यहाँनिर हेर है, पोलिङमा के गर्छ यहाँनिर हेरौँ है। पोलिङमा के हुन्छ, पहिला हामी मोल्टन मेटल लिने गर्छौँ। पूजा नेपालले हात उठाएको छ, किन हो? ल मोल्टन मेटल लियो, पहिला के छ भन्दाखेरि जुन मेटललाई प्युरिफाई गर्नु छ पहिला त्यसलाई के गर्नु पर्यो, मेल्ट गर्नु पर्यो हो। मोल्टन मेटल लियो, त्यसमा हामी के गर्छौँ भन्दाखेरि एयर ब्लो गर्छौँ त्यसमा है त। यसलाई पहिला म एरो निकाल्छु होइन पक्का है। ल पहिला मोल्टन मेटल लियो, मोल्टन मेटललाई के गर्यो भन्दा एयर ब्लो गर्यो। एयर ब्लो गरिसकेपछि अनि के गर्छ भन्दाखेरि स्टिर्ड विथ, यो अघिको भनेर मलाई दुःख दियो क्या तिमीहरूले खालि। ल अघिको मेटलमा त्यसको आफ्नै अक्साइड यदि इम्प्युरिटी छ भने त्यो इम्प्युरिटीलाई रिमुभ गर्नलाई के गर्ने भन्दाखेरि पोलिङ गर्ने है। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि मेटललाई मेल्ट गर्यो, एयरलाई ब्लो गर्यो, त्यसपछि मेन कुरा त्यसमा के हुन्छ भन्दाखेरि ग्रिन पोल्स अफ वुडले के गर्छ भन्दाखेरि यहाँनिर स्टिर गर्छ। यही पोल्सबाट पोलिङ भन्ने प्रोसेस आएको, पोल भनेको टुक्रा होइन, ग्रिन पोल्स अफ वुड छ यहाँनिर। ल यो ग्रिन पोल्स अफ वुडले के गर्छ भन्दाखेरि स्टिर गर्छ यहाँनिर। अब ग्रिन पोल्स अफ वुडले स्टिर गर्दाखेरि के हुन्छ भन्ने कुरा हो क्या यहाँनिर। इक्जाम्पल हेर यहाँनिर, यहाँ बेम्बु लेखेको छ, बेम्बु नै हुनुपर्छ भन्ने छैन होइन, कुनै हरियो काठ जे भए पनि हरियो चाहिँ हरियो हुनु पर्यो यहाँनिर है। ग्रिन के हुनु पर्यो यहाँनिर, ग्रिन वुड हुनु पर्यो क्या यहाँनिर है। ग्रिन पोल्स अफ वुड हो यहाँनिर। जस्तो कि यहाँनिर हो, अब जस्तो कि यहाँनिर हेर है, यो कपर छ यहाँनिर, यो कपरमा इम्प्युरिटी के छ भन्दाखेरि कपरको अक्साइड यहाँनिर के छ, यहाँनिर इम्प्युरिटी छ। अब यो कपरको अक्साइडलाई रिमुभ गर्नु पर्यो। त्यसको लागि हामी के छ भन्दाखेरि ग्रिन पोल्स अफ वुड जुन छ नि यहाँनिर हो, त्यो ग्रिन पोल्स अफ वुडले के गर्यो भन्दाखेरि यसलाई स्टिर गर्छ यहाँनिर। स्टिर गर्दाखेरि के हुन्छ भन्दाखेरि ग्रिन पोल्स अफ वुड जुन छ नि यहाँनिर हो, यसबाट चाहिँ हाइड्रोकार्बन ग्रिन किन हुनुपर्छ त्यही भन्दैछु। ग्रिन किन हुनुपर्छ भन्दाखेरि ग्रिन वुडमा के हुन्छ भन्दाखेरि हाइड्रोकार्बन, जस्तो कि यहाँनिर मिथेन होला, इथेन होला, अरू हाइड्रोकार्बन होला यहाँनिर, त्यो ग्रिनमा मात्रै हुन्छ, सुकेकोमा हुँदैन। अनि त्यो ग्रिन वुडमा के हुन्छ भन्दाखेरि ग्रिन वुडमा चाहिँ यहाँनिर हाइड्रोकार्बनहरू हुने गर्छ र त्यो हाइड्रोकार्बनले के गर्छ भन्दाखेरि रिड्युसिङ एजेन्टको काम गर्छ यहाँनिर है। के को काम गर्छ यहाँनिर, रिड्युसिङ एजेन्टको। अथवा यो जुन ग्रिन छ यहाँनिर, काठ भनेपछि कार्बन त भइ नै हाल्यो यहाँनिर, त्यो कार्बन आफै पनि के हो भन्दाखेरि रिड्युसिङ एजेन्ट हो यहाँनिर। त्यो काठमा कार्बन त भइ नै हाल्यो यहाँनिर। मेन हरियो किन, ग्रिन किन लिने भन्दाखेरि ग्रिन वुडमा के हुन्छ, हाइड्रोकार्बनहरू हुन्छ, त्यो हाइड्रोकार्बनको रिड्युसिङ एजेन्ट हो र त्यो रिड्युसिङ एजेन्टले के गरिदिन्छ, रिड्युस गरिदिन्छ र रिड्युस गरेर यहाँबाट के बनाइदिन्छ भन्दाखेरि कपर बनाइदिन्छ। ग्रिन किन लिने रहेछ, ग्रिन पोल्स अफ वुडमा हाइड्रोकार्बन हुन्छ, त्यो हाइड्रोकार्बनले अक्साइडलाई रिड्युस गर्ने काम गर्छ क्या यहाँनिर। त्यही कुरा यहाँनिर छ। यहाँनिर जुन ग्रिन पोल्स अफ वुड छ contain hydrocarbon which acts as reducing agent. त्यसमा ग्रिन पोल्स अफ वुडमा हाइड्रोकार्बन हुने भयो र त्यो हाइड्रोकार्बनले के को काम गर्छ यहाँनिर भन्दाखेरि रिड्युसिङ एजेन्टको काम गर्छ यहाँनिर है। त्यो इक्जाम्पल दिएँ मैले यहाँनिर। CH4 कहाँबाट आयो,
हरियो काठबाट आयो। त्यो हरियो काठले के गर्दैछ यहाँनिर भन्दाखेरि कपर अक्साइडलाई के गर्दैछ यहाँनिर रिड्युस गर्दैछ। रिड्युस गरेर के बनाइदियो यहाँनिर कपर बनाइदियो। मैले के भनेको थिएँ भन्दाखेरि यदि कुनै मेटलमा त्यसको आफ्नै अक्साइड यदि इम्प्युरिटी छ भने त्यसलाई रिमुभ गर्नलाई हामी के गर्ने रहेछौँ यहाँनिर भन्दाखेरि पोलिङ गर्ने गर्छौँ। जस्तो कि टिनको पनि कुराको थियो होइन, दुईटाको लागि हामीले कुरा गरेको थियौँ न हामीले होइन र। दुईटा टिन भयो यहाँनिर। त्यो टिनमा यसको आफ्नै अक्साइड हुन्छ। यसको आफ्नै अक्साइड छ भने टिनको त्यसको आफ्नै अक्साइड छ, कपरमा त्यसको आफ्नै अक्साइड छ। यिनीहरूलाई रिमुभ गर्नु पर्यो भने के गर्ने त पोलिङ गर्ने। कन्क्लुजन आयो यहाँनिर। पोलिङ कति बेला गर्ने? यदि मेटलमा त्यसको आफ्नै अक्साइड इम्प्युरिटी छ भने, ओन अक्साइड भने नि यहाँनिर आफ्नै अक्साइड छ भने त्यसलाई रिमुभ गर्नलाई हामी पोलिङ गर्ने रहेछौँ। त्यो भनेको एउटा चाहिँ कपरलाई प्युरिफाई गर्ने बेलामा, अर्को भनेको चाहिँ टिनलाई प्युरिफाई गर्ने बेलामा पोलिङ हामी युज गर्ने रहेछौँ है। ग्रिन वुडको सँग अरू हाइड्रोकार्बन युज गर्न यसमा यहाँनिर अरू हाइड्रोकार्बन जुनसुकै हाइड्रोकार्बन युज गरे पनि भयो, त्यो हाइड्रोकार्बनले के गर्नु पर्यो भन्दाखेरि रिडक्सन। सबै हाइड्रोकार्बन भनेको रिड्युसिङ एजेन्ट है, त्यसले गर्छ, सबैले गर्छ। ल यो भयो पोलिङको कुरा है त। त्यो पोलिङ पछि अब नेक्स्टमा जाँदैछ यहाँनिर फ्रेक्सनल डिस्टिलेसन है। त्यो फ्रेक्सनल डिस्टिलेसन कुनको लागि भन्दाखेरि भोलाटाइल मेटलको लागि है। यस्तो मेटल जसको के हुन्छ भन्दाखेरि बोइलिङ पोइन्ट के होस् भन्दाखेरि लो बोइलिङ पोइन्ट होस् क्या यहाँनिर। यस्तो मेटलहरू जसको बोइलिङ पोइन्ट लो हुन्छ, त्यो लो बोइलिङ पोइन्ट भएका मेटलहरूलाई प्युरिफाई गर्नु पर्यो भने चाहिँ फ्रेक्सनल डिस्टिलेसन युज गर्ने। र त्यो मेटल भनेको तीनवटा, जिङ्क, क्याडमियम र मर्करी। जिङ्क, क्याडमियम, मर्करीको अर्को नाम के हो भन्दाखेरि भोलाटाइल मेटल्सहरू। र भोलाटाइल मेटलको मतलब के हो भन्दाखेरि यिनीहरूको बोइलिङ पोइन्ट के हुन्छ यहाँनिर लो हुन्छ। अब जस्तो फर इक्जाम्पल इम्प्युरिटीको चाहिँ बोइलिङ पोइन्ट हाई होस्, मेटलको बोइलिङ पोइन्ट लो। जस्तो कि यहाँनिर जिङ्क हेर, यहाँनिर जिङ्क भयो। अब यहाँनिर ABCD इम्प्युरिटी आइरन होला होइन, आइरन होला, टिन होला, अरू होला यहाँनिर भनेपछि अब यहाँनिर इम्प्युरिटी ABCD छ। अब यसलाई मैले के छ भन्दाखेरि यहाँनिर हिट गर्छु। हिट गर्यो भने अब बोइल हुन्छ। यहाँनिर बोइल हुँदाखेरि अब जिङ्कको बोइलिङ पोइन्ट त लो छ यहाँनिर। लो बोइलिङ पोइन्ट हुने मेटल त पहिले के हुने डिस्टिल्ड आउट हुन्छ यहाँबाट। यो चाहिँ डिस्टिल्ड आउट हुने भयो। तर इम्प्युरिटीहरू के हुन्छ यहाँनिर ए भेसलमा बसिराख्ने भन्दै यहाँनिर यो भेसलमै बसिराख्छ। तर लो बोइलिङ पोइन्ट भएको मेटल हुन्छ डिस्टिल आउट हुन्छ यहाँनिर। यसरी के भन्दाखेरि इम्प्युरिटीहरूको बोइलिङ पोइन्ट चाहिँ के भयो यहाँनिर हाई भयो। इम्प्युरिटीको बोइलिङ पोइन्ट हाई, मेटलको बोइलिङ पोइन्ट के भयो यहाँनिर लो छ भने फ्रेक्सनल डिस्टिलेसनबाट पनि के गर्न मिल्छ भन्दाखेरि प्युरिफाई गर्न मिल्छ है। र फ्रेक्सनल डिस्टिलेसन कसको लागि भने मैले यहाँनिर भोलाटाइल मेटलको लागि, जिङ्कको लागि, क्याडमियमको लागि र मर्करीको लागि। किन? यिनीहरूको बोइलिङ पोइन्ट के हुन्छ लो हुन्छ, इम्प्युरिटीको बोइलिङ पोइन्ट के हुन्छ त हाई हुन्छ है। यो भयो फ्रेक्सनल डिस्टिलेसन है। धेरै कुरा गर्नु परेन यसमा। ल अगाडि जाउँ। जिङ्क, क्याडमियम, मर्करीलाई प्युरिफाई गर्नु पर्यो भने फ्रेक्सनल डिस्टिलेसन पनि एउटा मेथड हो। नम्बर 3 मा जाउँ, बेसेमेराइजेसन है। यसको अर्को नाम भनेको चाहिँ अक्सिडेटिभ रिफाइनिङ। नामै यसको अक्सिडेटिभ रिफाइनिङ। अक्सिडेटिभ रिफाइनिङ किन भनेको हो भने जुन इम्प्युरिटिजहरू हुन्छ नि यहाँनिर, हो त्यो इम्प्युरिटिजहरूसँग के हुनु पर्यो भन्दाखेरि हाई एफिनिटी फर के हुनु पर्यो यहाँनिर अक्सिडेसन हुनु पर्यो। इम्प्युरिटीको कुरा गर्दैछु है म यहाँनिर। इम्प्युरिटीहरू यदि इजिली अक्सिडाइज हुनेवाला छ भने त्यसलाई चाहिँ रिमुभ गर्नलाई हामी बेसेमेराइजेसन गर्छौँ यहाँनिर। अब जस्तो कि यहाँनिर आइरनलाई प्युरिफाई गर्नु, यसको सबभन्दा बेस्ट इक्जाम्पल भनेको चाहिँ आइरन हो है। कपरमा पनि बेसेमेराइजेसन हुन्छ, लिडमा पनि बेसेमेराइजेसन हुन्छ। इम्प्युरिटीको लो बोइलिङ पोइन्ट र मेटलको हाई बोइलिङ पोइन्ट हुन्छ नि सर, त्यस्तो होइन के। त्यो भयो भने चाहिँ यो मेथडले त्यति काम नगर्न सक्छ यहाँनिर। यो फ्रेक्सनल डिस्टिलेसनबाट मेटललाई प्युरिफाई गर्नु पर्यो भने मैले भने तीनटा मेटलको नाम मात्रै लिएँ मैले। कसको नाम लिएँ मैले यहाँनिर? जिङ्कको लागि, क्याडमियमको लागि र मर्करीको नाम लिएँ। यो तीनवटाको लागि के नाम लिएको भन्दाखेरि यो तीनवटा जुन छ नि यहाँनिर यसमा चाहिँ के हुन्छ भने यो मेटललाई प्युरिफाई गर्दाखेरि चाहिँ इम्प्युरिटिजहरूको बोइलिङ पोइन्ट हाई हुन्छ, यिनीहरूको बोइलिङ पोइन्ट लो हुन्छ। किनभने यसको नामै भोलाटाइल मेटल हो। भोलाटाइल मेटल भएको हुनाले यिनीहरूको बोइलिङ पोइन्ट चाहिँ लो, इम्प्युरिटीको बोइलिङ पोइन्ट चाहिँ हाई हुन्छ। त्यही भएर जिङ्क, क्याडमियम, मर्करीको लागि चाहिँ फ्रेक्सनल डिस्टिलेसनले काम गर्छ।
अरू मेटलको लागि काम गर्दैन, अरू मेटलको लागि चाहिँ उल्टो भइदिन्छ क्या। इम्प्युरिटीको बोइलिङ पोइन्ट चाहिँ लो भइदिन्छ, मेटलको बोइलिङ पोइन्ट हाई भइदिन्छ, त मिक्स बोइलिङ पोइन्ट आउँछ अनि त्यस्तो भयो भने चाहिँ काम गर्दैन है। यो फ्र्याक्सनल डिस्टिलेसन चाहिँ 3टा मेटलको लागि मात्रै, जिङ्क, क्याडमियम र मर्करीको लागि मात्रै हो है। ल जब चाहिँ यहाँ बेसेमेराइजेसन छ, यहाँनिर बेसेमेराइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि इम्प्युरिटीलाई रिमुभ गर्नु पर्यो र इम्प्युरिटी कस्तो हुनु पर्यो भन्दाखेरि यस्तो इम्प्युरिटी हुनु पर्यो जुन चाहिँ इजिली अक्सिडाइज होस्। म एउटा इक्जाम्पल दिन्छु, आइरनकै इक्जाम्पल दिँदैछु सर। यहाँनिर तिमीले बेसेमेराइजेसन गर्छौ नि, बेसेमेराइजेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर है, यो बेसेमर कन्भर्टर भयो, यहाँनिर आइरन छ, आइरनलाई मेल्ट गर्यो, आइरन सँगसँगै अब के हुन्छ भन्दाखेरि यसमा कार्बन पनि छ, सल्फर पनि छ, सिलिकन पनि छ, फस्फोरस पनि छ, अनि म्याङ्गनिज पनि छ, इम्प्युरिटीहरू यहाँनिर। अब हामीले के गर्छौँ, पहिला मेल्ट गर्यो है। मेल्ट गरिसकेपछि मोल्टन आइरनमा के पास गराउने हामीले यहाँबाट भन्दाखेरि एयर पास गराउँछौँ। अब त्यो एयरले के गरिदिन्छ भन्दाखेरि एयरले के गरिदिन्छ, इम्प्युरिटिजहरूलाई के गरिदिन्छ यहाँनिर अक्सिडाइज गरिदिन्छ क्या। यहाँनिर के गर्दै, यहाँनिर इम्प्युरिटीहरूलाई के गर्दै यहाँनिर अक्सिडाइज गरिदियो, अक्सिडाइज गर्दै यहाँनिर अक्सिडाइज गर्यो। तर मेटललाई चाहिँ अक्सिडाइज गर्दैन क्या, यहाँनिर पार्सियल हुन्छ क्या। यो भनेको सेलेक्टिभ भयो, यहाँनिर पार्सियल सेलेक्टिभ भयो। यहाँनिर मेटललाई चाहिँ अक्सिडाइज गर्नु भएन, के हुनु पर्यो, इम्प्युरिटीहरू चाहिँ अक्सिडाइज हुन्छ, अनि अक्सिडाइज भएर यसले के बनाउँछ भन्दाखेरि अक्साइड बनाउँछ। यहाँनिर सबैले अक्साइड बनाउने भयो। जस्तै कार्बनले अक्साइड बनायो भने कार्बन मोनोक्साइड बन्छ, यहाँबाट उडेर गयो। सल्फरले के बनाउँछ, सल्फर डाइअक्साइड बनाउँछ, उडेर गयो। अब केही अक्साइड सिलिका जस्तो कि यहाँनिर SiO2ले पनि सिलिकाले SiO2 बनाउला, फस्फोरसले P2O5 बनाउला, म्याङ्गनिजले के बनाउँछ, यहाँनिर MnO बनाउँछ। यिनीहरू त उडेर जाँदैन, यिनीहरू चाहिँ हामी कसरी रिमुभ गर्छौँ, भोलाटाइल अक्साइड त उडेर गयो, यिनीहरू त भोलाटाइल होइन, यिनीहरूलाई चाहिँ रिमुभ हामीले कसरी गर्छौँ, यहाँनिर हामीले के हालेको हुन्छ, यहाँनिर फ्लक्स, एसिडिक प्रोसेस, बेसिक प्रोसेस भनेर तिमीहरूले यहाँनिर पढेको छ नि है। एसिडिक प्रोसेस हुन्छ, बेसिक प्रोसेस, फ्लक्स हाल्यो, अनि त्यो फ्लक्स हाल्यो त्यसलाई के बनाउने, यहाँनिर स्ल्याग बनाउने, अनि स्ल्याग बनाएर के गरिदिने त रिमुभ गरिदिने यहाँनिर है। यसरी के हुन्छ भन्दाखेरि बेसेमेराइजेसनमा हामी के गर्छौँ, इम्प्युरिटिजहरूलाई अक्सिडाइज गर्छौँ, अक्सिडाइज गरिसकेपछि अक्साइड बन्छ, र त्यो भोलाटाइल अक्साइड छ भने आफै उडेर जाने भयो। नन भोलाटाइल अक्साइडहरूलाई चाहिँ हामीले फ्लक्स हाल्छौँ, स्ल्याग बनाउँछौँ, स्ल्याग बनाएर कसरी रिमुभ गर्छौँ यहाँनिर है। यसरी इम्प्युरिटिजहरूलाई अक्सिडाइज गरेर रिमुभ गर्ने प्रोसेस भनेको हो यहाँनिर अक्सिडेटिभ रिफाइनिङ हो। जसलाई हामी के पनि भन्ने गर्छौँ यहाँनिर भन्दाखेरि बेसेमेराइजेसन पनि भन्ने गर्छ। के को लागि अप्लाई गर्छ यहाँनिर यो सम्झिराख्नु पर्यो। सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ आइरन नै हो। आइरनको केसमा अर्को भने कपरमा पनि युज हुन्छ, लिडमा। 3टा इक्जाम्पल चाहिँ सम्झिराख्नु पर्यो। त्यसमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ आइरन है। आइरन केसमा त बेसेमेराइजेसन भनेर पढेको त्यो बिर्सिने त कुरै भएन नि है। आइरनको प्युरिफिकेसन भनेको चाहिँ बेसेमेराइजेसनको नाम भनेको चाहिँ अक्सिडेटिभ रिफाइनिङ हो। कहिलेकाहीँ बेसेमेराइजेसन नभनेर अक्सिडेटिभ रिफाइनिङ भन्न सक्छ यहाँनिर है। अक्सिडेटिभ रिफाइनिङ सुटेबल फर विच मेटल भन्यो भने आइरन त्यसको लागि सबभन्दा बेस्ट इक्जाम्पल हो है त। ल अक्सिडेटिभ रिफाइनिङ सम्झिराख्ने है। ल अर्कोमा जाउँ, नेक्स्ट स्लाइडमा जाँदैछु है म। इलेक्ट्रो रिफाइनिङ। इलेक्ट्रो रिफाइनिङमा चाहिँ के हुन्छ भन्दाखेरि खास गरेर यो चाहिँ यो 3टाको लागि क्वाइनेज मेटलको लागि चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। अर्को चाहिँ एल्युमिनियमको लागि पनि हो। अरूको लागि पनि गर्न मिल्यो होइन। क्वाइनेज मेटलको लागि र एल्युमिनियमको लागि चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट। त्यसमा अघि हामीले कपर भनेर पढ्यौँ यहाँनिर। कपरको लागि चाहिँ 2टा मेथड छ यहाँनिर। यदि कपरमा कपरको अक्साइड छ, इम्प्युरिटी छ भने यसलाई रिमुभ गर्नु पर्यो भने चाहिँ केमा जानु पर्यो, पोलिङमा जानु पर्यो। कपरमा यदि अरू मेटालिक आइरन इम्प्युरिटी हुन सक्छ, सिल्भर इम्प्युरिटी हुन सक्छ होइन, यहाँनिर टिन इम्प्युरिटी हुन सक्छ, लिड इम्प्युरिटी हुन सक्छ। यस्ता मेटालिक इम्प्युरिटीहरू छ भने त्यसलाई रिमुभ गर्नलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि इलेक्ट्रोलाइसिस गर्ने गर्छौँ हो। त्यसै कपरमा 2टै मेथड युज हुन्छ क्या यहाँनिर। कपरमा हामीले पोलिङ पनि गर्ने गर्छौँ। पोलिङ के को लागि भन्दाखेरि यसलाई रिमुभ गर्नलाई, अक्साइडलाई रिमुभ गर्नलाई। इलेक्ट्रोलाइसिस पनि गर्ने गर्छौँ। इलेक्ट्रोलाइसिस के को लागि भन्दाखेरि यहाँनिर यो मेटालिक इम्प्युरिटीलाई रिमुभ गर्नलाई। कपरमा 2टै हुन्छ। कपर भनेको चाहिँ पोलिङमा पनि आउने भयो, इलेक्ट्रो रिफाइनिङमा पनि आउने भयो। यो क्वाइनेज मेटलको लागि सबभन्दा बढी इम्पोर्टेन्ट भयो र एल्युमिनियमको लागि चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट है। यसरी इलेक्ट्रोलाइसिस गरेर रिफाइनिङ गर्यो भने चाहिँ त्यसलाई हामीले के भन्ने गर्छ, इलेक्ट्रोलाइटिक रिफाइनिङ। र इलेक्ट्रोलाइटिक रिफाइनिङमा एउटा कुरा के फिक्स हुन्छ भन्दाखेरि
जुन मेटललाई प्युरिफाई गर्नुपर्ने हो त्यसलाई जहिले पनि के बनाउँछ हामी यो इम्प्योर मेटल इम्प्योर मेटललाई जहिले पनि हामी के बनाउने गर्छौं हामी एनोड बनाउने गर्छौं है एनोड अनि यो प्योर मेटल प्योर मेटललाई जहिले पनि हामीले के बनाउने गर्छ यहाँनिर क्याथोड बनाउने गर्छ इलेक्ट्रोलाइट यहाँ इलेक्ट्रोलाइटिक सल्युसन त छँदैछ अब के हुन्छ भन्दाखेरि इलेक्ट्रोलाइसिस गर्यो भने है इलेक्ट्रोलाइसिस गर्यो भने के हुन्छ यहाँबाट मेटल यहाँनिर के हुन थाल्छ यहाँनिर डिपोजिट हुन थाल्छ यसरी यहाँनिर डिपोजिट हुन थाल्यो मेटलहरु यहाँनिर यसरी प्योर मेटल चाहिँ यहाँनिर डिपोजिट हुन थाल्छ यसरी यहाँनिर है यसरी डिपोजिट हुन थाल्यो अनि यसमा जुन इम्प्युरिटीहरु हुन्छ नि यहाँनिर इम्प्युरिटीहरु त्यो सबै इम्प्युरिटी भनेको तल झर्छ के यसरी यहाँनिर केको फर्ममा यसलाई हामीले के इम्प्युरिटी सबै तल झर्ने भएसरी यहाँनिर त्यसलाई हामीले भन्ने गर्छ यहाँनिर एनोड मड भन्ने गर्छ के भन्ने एनोड सबै इलेक्ट्रोलाइट हुने चाहिँ इम्प्योर मेटललाई एनोड बनाउने प्योर मेटललाई क्याथोड बनाउने अनि यहाँबाट मेटल के हुन थाल्छ अनि क्याथोडतिर के हो डिपोजिट हुन थाल्यो अनि यसमा जुन इम्प्युरिटीहरु छ यहाँनिर त्यो सबै इम्प्युरिटी भनेको चाहिँ एनोड मडको फर्ममा के हुन्छ तल के हुन्छ डिपोजिट हुन्छ है यो भयो के हो त इलेक्ट्रो रिफाइनिङ है त मेन प्रोसेस चाहिँ यति नै हो हैन एक दुईवटा अरु प्रोसेसहरु छन् जस्तो जोन रिफाइनिङ भन्यो त्यो जोन रिफाइनिङमा चाहिँ अब यसको डिटेल हामीले पढ्नु पर्दैन कि कोर्समा छैन त्यो पनि अलिकति कुरा चाहिँ पढिराखे यहाँनिर सेमिकन्डक्टरहरु है सेमिकन्डक्टर भनेपछि हामीले सेमिकन्डक्टर बनाउनु पर्यो भने कसलाई युज गर्छौं यहाँनिर सिलिकनलाई ग्यालियम र जर्मेनियमलाई सिलिकन ग्यालियम जर्मेनियमलाई अल्ट्रा प्योर स्टेटमा अल्ट्रा भनेको चाहिँ हाइली प्योर स्टेटमा है हाइली प्योर स्टेटमा यदि कन्भर्ट गर्नु छ भने हामीले एउटै मेथड युज गर्छौं यसको नाम के हो यहाँनिर जोन रिफाइनिङ हो जसलाई के पनि भन्ने गर्छ यहाँनिर फ्र्याक्सनल क्रिस्टलाइजेसन पनि भन्ने गर्छ यहाँनिर है त्यसो भए सिलिकनलाई ग्यालियमलाई र जर्मेनियमलाई अल्ट्रा प्योर स्टेट बनाउनु छ भने कुन मेथड युज गर्ने भन्दाखेरि जोन रिफाइनिङ युज गर्ने यो भन्दा धेरै तिमीले जान्नु पर्दैन है तीनटा आयो सिलिकन ग्यालियम जर्मेनियम जुन चाहिँ सेमिकन्डक्टर बनाउन युज हुन्छ त्यसको लागि चाहिँ कुन मेथड हो त जोन रिफाइनिङ है ल म स्लाइड चेन्ज गर्दैछु है फोटो खिचिहाल अर्को छ पार्केज मेथड भनेको चाहिँ लिड हुन्छ नि यहाँनिर त्यो लिडमा छ यो लिडमा यदि यहाँनिर सिल्भर र गोल्ड इम्प्युरिटी यदि मिसिएर बसेको छ भने चाहिँ त्यसलाई रिमुभ गर्नु पर्यो लिडबाट सिल्भर र यदि गोल्ड सिल्भर र गोल्ड यदि यहाँनिर रिमुभ गर्नु छ भने त्यसको लागि हामी यहाँनिर पार्केज मेथड युज गर्ने गर्छौं यसको नाम के हो भन्दाखेरि लिक्विड एक्सट्र्याक्सन भन्ने गर्छ यसलाई धेरै डिटेल चाहिँ हैन थोरै म यहाँनिर कुरा गरिदिन्छु यहाँनिर एकदम सर्टकटमा के हुन्छ भन्दाखेरि यहाँनिर भयो लिड भयो यहाँनिर है यो भयो यहाँनिर लिड ठीक छ लिडमा इम्प्युरिटी के छ भन्दाखेरि यहाँनिर सिल्भर अथवा गोल्ड यहाँनिर इम्प्युरिटी छ त्यसलाई रिमुभ गर्नलाई के गरिन्छ अनि यसलाई मेल्ट गर्यो पहिला यसलाई के गर्यो यहाँनिर मेल्ट गरिसकेपछि माथिबाट के गरिन्छ भन्दाखेरि मोल्टन जिंक हाल्ने गर्छ के हाल्ने गरे यहाँनिर मोल्टन जिंक हाल्यो मोल्टन जिंक यसरी हाल्यो यहाँनिर जिंक छ अब जिंकले के गर्छ भन्दाखेरि यो सिल्भरलाई मात्रै के गर्दिन्छ यहाँबाट एक्सट्र्याक्ट गर्दिन्छ के हैन मतलब के हो भने जिंकमा सिल्भर चाहिँ सोल्युबल हुन्छ तर जिंकमा लिड चाहिँ सोल्युबल हुँदैन जिंकले मात्रै के गर्यो भन्दाखेरि सिल्भरलाई चाहिँ एक्सट्र्याक्ट गर्छ लिडलाई एक्सट्र्याक्ट गर्दैन के हैन लिडलाई एक्सट्र्याक्ट नगरेपछि के हुने भनेर भयभरको लिड चाहिँ यहाँनिर बस्ने भयो कुन स्टेटमा भन्दाखेरि प्योर स्टेटमा अनि जुन सिल्भर थियो यहाँनिर सिल्भर त यहाँनिर माथि आएर बस्दिन्छ कोसँग भन्दाखेरि जिंकसँग यहाँनिर जिंक प्लस के भयो यहाँनिर सिल्भर भयो यहाँनिर यसरी जिंकले के गर्दियो भन्दाखेरि सिल्भरलाई त एक्सट्र्याक्ट गर्दैन यहाँनिर एउटा मेटलले अर्को मेटललाई एक्सट्र्याक्ट गर्दियो भने त्यसलाई के भन्ने गर्छ यहाँनिर लिक्विड एक्सट्र्याक्सन भन्ने गर्छ है यसरी लिडमा यदि यहाँनिर सिल्भर यदि मिसिएर बसेको छ भने त्यसलाई एक्सट्र्याक्ट गर्ने काम कसले गर्यो यहाँनिर जिंकले एक्सट्र्याक्ट गर्दैछ यहाँनिर यो मेथडलाई हामी के भन्ने गर्छौं यहाँनिर पार्केज मेथड भन्ने गर्छ पार्केज मेथडले के गर्दो रहेछ यहाँनिर भन्दाखेरि लिडलाई प्युरिफाई गर्छ यहाँनिर र लिडलाई प्युरिफाई गर्ने भने कोसँग प्युरिफाई गर्ने सिल्भरसँग यहाँनिर सिल्भर यसमा इम्प्युरिटी हुन्छ लिडमा यदि सिल्भर इम्प्युरिटी हो भने त्यसलाई रिमुभ गर्नलाई जिंक युज गर्छ मोल्टन जिंक युज गर्छ र मोल्टन जिंकले सिल्भरलाई एक्सट्र्याक्ट गर्दियो र यो मेथडलाई भन्ने गर्छ यहाँनिर लिक्विड एक्सट्र्याक्सन त्यसले मात्रै के सम्झिनु पर्यो भने लिडमा यदि गोल्ड र सिल्भर इम्प्युरिटी छ भने
त्यसलाई रिमुभ गर्नलाई हामीले पार्केज मेथड युज गर्छौं र पार्केज मेथड भनेको चाहिँ सबै प्युरिफाई अहिले हामीले पढेकै प्युरिफिकेसन होइन र अहिले जति पनि 6 नम्बरमा छौं अहिले हामी यो सबै भनेको प्युरिफिकेसन हो लिडलाई प्युरिफाई गर्दैछौं हामी यहाँनिर है लिडलाई प्युरिफाई गर्ने मेथड भनेको के हो त पार्केज मेथड हो यसमा इम्प्युरिटी के हुन्छ यहाँनिर भन्दाखेरि सिल्भर अर के हुन सक्छ यहाँनिर गोल्ड इम्प्युरिटी हुन्छ लिडलाई प्युरिफाई गर्नु पर्यो भने कुन मेथड युज गर्ने पार्केज मेथड यसलाई भन्छ लिक्विड एक्सट्र्याक्सन लास्ट एउटा छ यहाँनिर मुन्ड प्रोसेस र मुन्ड प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि निकेललाई मात्रै प्युरिफाई गर्छ यसले अरु कुनै पनि मेटललाई प्युरिफाई गर्दैन है निकेललाई यो सोध्ने पनि गर्छ कहिलेकाहीँ यहाँनिर निकेल इज प्युरिफाइड बाइ व्हिच मेथड भन्यो भने के भन्यो यहाँनिर मुन्ड प्रोसेस मैले धेरै डिटेलमा किन कुरा गरिन भन्दाखेरि यो चाहिँ हाम्रो कोर्समा छैन के नि मुन्ड प्रोसेस पार्केज भयो हैन त्यसैगरी जोन रिफाइनिङ भयो यो कोर्समा छैन त्यही भएर मैले एकदम सर्टकट कुरा गर्दिएको यहाँनिर मात्रै कुन मेटललाई प्युरिफाई गरिन्छ भनेर मात्रै कुरा गर्ने मैले यहाँनिर है यो लिडलाई प्युरिफाई गर्नु पर्यो भने चाहिँ पार्केज मेथड भयो हैन अर्को भनेको चाहिँ निकेललाई प्युरिफाई गर्नु पर्यो भने चाहिँ यो कार्बन के रे मुन्ड प्रोसेस भन्ने गर्छ लास्टमा एउटा कुरा सिधाइदिइ हालौं है एउटा क्युपुलेसन भन्ने पनि छ के एउटा है क्युपुलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि कप जस्तो फर्नेस युज गर्छ यहाँनिर कप जस्तो यसमा चाहिँ उल्टो छ पार्केजको उल्टो है यो चाहिँ पार्केजको उल्टो के भन्दाखेरि यसमा यहाँनिर छ सिल्भर यसमा इम्प्युरिटी के छ भन्दाखेरि यहाँ लिड इम्प्युरिटी के छ यहाँनिर लिड छ यो चाहिँ इम्प्युरिटी है यहाँनिर उल्टो छ है पार्केज भन्दा ल यदि सिल्भरमा अथवा गोल्डमा लिड यदि इम्प्युरिटी छ भने राम्रोसँग सुन है यो लिड इम्प्युरिटी छ भने त्यसलाई रिमुभ गर्नलाई के गरिन्छ भन्दाखेरि माथिबाट पहिला मेल्ट गरे यसलाई है मेल्ट गर्यो अनि यहाँबाट अक्सिजनलाई के गर्छ भन्दाखेरि पास गरायो यो अक्सिजनले के गर्छ भने नि लिडलाई केमा कन्भर्ट गरिदिन्छ यहाँनिर लिड अक्साइडमा अक्सिडाइज गरिदिन्छ ठीक छ त्यो क्युपुलेसन पनि के हो भन्दाखेरि अक्सिडेटिभ रिफाइनिङ हो के अक्सिडेटिभ रिफाइनिङै हो किनभने यसले पनि के गर्दैछ भन्दाखेरि इम्प्युरिटीलाई अक्सिडाइज गर्दैछ इम्प्युरिटी के यहाँनिर लिड हो लिड अक्साइडमा कन्भर्ट भयो लिड अक्साइडमा कन्भर्ट भइसकेपछि त्यो लिड अक्साइडले के बनाउँछ भन्दाखेरि यहाँनिर माथि स्कम बनाउँछ के को स्कम हो यो स्कम भने फिज जस्तो हो के है यो भनेको स्कम अफ PbO है त अनि स्कम बनाउँछ यसलाई हामी के त निकाल्दिन्छौँ यहाँनिर रिमुभ गरिदिने यहाँनिर है यसरी यो भनेको चाहिँ यो मेटल हो यो है सिल्भर अथवा गोल्डमा यदि लिड इम्प्युरिटी छ भने त्यो लिडलाई रिमुभ गर्नु पर्यो भने चाहिँ कुन मेथडमा जाने हामी यहाँनिर क्युपुलेसन यो पार्केजको ठ्याक्कै उल्टो पार्केजमा चाहिँ सिल्भर इम्प्युरिटी थियो यहाँनिर चाहिँ लिड इम्प्युरिटी है ठ्याक्कै उल्टो यहाँनिर र त्यसलाई चाहिँ क्युपुलेसनमा कप जस्तो फर्नेसमा यसलाई प्युरिफाई गर्ने भएको हुनाले यसलाई चाहिँ क्युपुलेसन भनेको हो यो पनि के हो त अक्सिडेटिभ रिफाइनिङ हो किनभने इम्प्युरिटीलाई अक्सिजनले के गर्दैछ त प्युरिफाई गर्दैछ ल यति हो है रिफाइनिङ ल यहाँसम्म सिद्धियो है कुरो